उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नुपर्छ। त्यसरी हुन्छ त? यस्तो तर्कहीन मान्छेसँग तपाईँले मलाई चाहिँ वार्ता होइन गर्नु यस्तो उहाँले के बुझ्नुपर्छ? राष्ट्रिय जनावर हुँदामा खान पाउँदैन? बुझ्नु पर्यो तपाईँ गाई नै काटेर झन्डै अस्ट्रेलियाको राष्ट्रिय जनावरको काङ्गारू हो होइन? अस्ट्रेलियाको काङ्गारूको मासु खान्छ अर्को देशको अस्ट्रेलियामा काङ्गारू काटेर खान पाइन्छ। काट्छ। भाले कुन देशको चाहिँ राष्ट्रिय जनावर? भाले काटेर खान्छ। भारतको चाहिँ राष्ट्रिय जनावर के हो? टाइगर हो। त्यो टाइगर जनावरमा शिकार खेल्थे मान्छे। यस्ता धेरै देशका छन्। होइन राष्ट्रिय जनावर भइसकेपछि त अलि इज्जत त्यस्तो हो। गाइडेड कस्तो भन्दाखेरि उहाँले चाहिँ अब संविधान मान्नु उहाँले गोली हान्ने मान्छे हो। त्यो अहिले के गर्नु भने गाइडेड कस्तो भन्दाखेरि उहाँले चाहिँ अब धर्म पनि खुला खुला बहस भन्छ हैन। उहाँ चाहिँ के भन्छ सिआईबाट परिचालित हो मलाई त्यस्तै लाग्यो। होइन शर्माजी, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा अनि यो बहुराष्ट्रिय राज्यको कल्पना गर्नुहुन्छ भने तपाईले मेरो बिचमा कुरा मिल्छ। बहुराष्ट्रिय रे यहाँ गन्ध फेरि आयो के गा बहुराष्ट्रिय भने त उहाँ त खण्डनकालीन नै थियो नि। बहुराष्ट्रिय शब्दको अर्थ के? अर्थ थाहा छैन। मैले भने उहाँको बौद्धिक क्षमता छैन के? गोली हान्ने मान्छे हो। त्यो राज्य सभाले पुत्रै अहिले के गर्नु भने उहाँको बहुराष्ट्रियमा आउनु आदेश हरेक धर्म हरेक देशमा भाषा हुन्छ, राष्ट्रिय पोसाक हुन्छ, राष्ट्रिय चिन्ह हुन्छ, संस्कृति हुन्छ। उहाँले चाहिँ के भन्दा पहिला उहाँले वेदान्तदेखि पढ्नु भएकै छैन। हावावाला गाई खाने बच्चा पनि हिँड्नु भएको छ। संसारले बिगार्दैन, समाजले बिगार्दैन। ठिक छ, तपाईँको कदम तपाईँको विचार चाहिँ अलिकति परिमार्जन गर्नु पर्छ। यो चाहिँ के भन्दा गाई काट्ने झन्डा जलाउने टोपी पनि च्यात्ने नहिँड्नुहोस् भन्ने मेरो अनुरोध छ। अब यो अन्तर गरिदिनुहोस् कृपया। उहाँको बौद्धिक क्षमतालाई हेर्दाखेरि उहाँ खालि गोली हान्ने मान्छे हो। उहाँ गोली हान्ने मान्छे, मलाई गोली हान्ने मान्छे, उहाँले पनि गाई काट्नै पर्छ भन्ने मान्छे त्यही मान्नुहुन्न, रीतिरिवाज मान्नुहुन्न, उहाँ जातिको कुरा गर्नुहुन्छ, उहाँ बाहिरबाट परिचालित मान्छे, सिआईको एजेन्ट हो। अब उहाँले चाहिँ तपाईँ भन्नुहुन्छ उहाँले संविधानमा त लेखिएको चाहिँ गाईलाई काटेर खानुपर्छ संविधान मान्नु उहाँले संविधानै मान्नु न राष्ट्रिय हुन्छ हुन्छ भने उहाँ त सर्वोच्च पृथ्वीनारायण शाहले ठुलो उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नुपर्छ। त्यसरी हुन्छ त? यस्तो तर्कहीन मान्छेसँग तपाईँले मलाई चाहिँ वार्ता गर्नु होइन यस्तो उहाँले के बुझ्नुपर्छ? राष्ट्रिय जनावर हुँदामा खान पाउँदैन? बुझ्नु पर्यो तपाईँ गाई नै काटेर झन्डै अस्ट्रेलियाको राष्ट्रिय जनावरको काङ्गारू हो होइन? अस्ट्रेलियाको काङ्गारूको मासु खान्छ अर्को देशको अस्ट्रेलियामा काङ्गारू काटेर खान पाइन्छ। काट्छ। भाले कुन देशको चाहिँ राष्ट्रिय जनावर? भाले काटेर खान्छ। भारतको चाहिँ राष्ट्रिय जनावर के हो? टाइगर हो। त्यो टाइगर जनावरमा शिकार खेल्थे मान्छे। यस्ता धेरै देशका छन्। होइन राष्ट्रिय जनावर भइसकेपछि त अलि इज्जत त्यस्तो हो। अरूले अस्ट्रेलिया गरेर हामी त्यसैको कुरा मान्नुपर्छ भन्ने छ भने किन? हाम्रो आफ्नो वैधानिकता छैन, हाम्रो नीति छैन। तपाईँको वैधानिक तपाईँको हिन्दू धर्ममा आधार हुन्छ। यस्तो गाह्रो तपाईँको हिन्दू धर्ममा आधार वैधानिक हुन्छ। हिन्दू धर्मको कुरा होइन, मानवताको कुरा। के हो मानवताको कुरा? मानव जगतको कुरा हो। के हो मानव जगतको कुरा? यो के अरे एक महिनामा तपाईँले भड्काए तपाईँ हुन्छ भने तपाईँ मुद खाने कुरा तपाईँ मुद खाने भड्काउने होइन, तपाईँ मुद खाने सारा संसारले खाने मासु खानालाई चाहिँ तपाईँ जेल सजाय भएपछि तपाईँ कति अवैधानिक सिस्टम देखियो नि त? तपाईँले चाहिँ के भने सारा संसारले मासु खाएर पौष्टिक आहारको रूपमा ग्रहण गर्ने चिजलाई चाहिँ प्रतिबन्धित गर्ने अनि जुन कुरा चाहिँ विकारको रूपमा चाहिँ गाई तपाईँहरू बिल्कुल राष्ट्रलाई माया गर्ने तर अलग अलग विचारधाराका व्यक्तित्वहरू पर्नुभयो। तपाईँहरू दुईजनाको फोटो देख्ने बित्तिकै सुरुमै मान्छेले फाइटै पर्ला कि भनेर सोध्छ, तर फाइट पर्ने भन्दा पनि अलिक चिच्याट भन्दा पनि वास्तविक कुरा निकालौँ, आज स्लो इन्टरभ्यू गरौँ, अलिकति तथ्यपरक कुरा आओस् भन्ने मेरो सिद्धान्त हो। हाम्रो आङ्काई सरले चाहिँ यसपटकको जनगणनामा बाहुन क्षेत्रीको बढी चाहिँ त्यहाँ गणनामा आयो भनेदेखि 15-20% मात्रै छ क्षेत्री बाहुन। तिनीहरूको आयो भने चाहिँ तथ्याङ्क विभागमा आगो लाउँछु भन्नुभएको छ।
त्यो चाहिँ कस्तो खालको विचारको हो? यो तथ्याङ्क विभागले हिजो नेपाल राष्ट्र बहुजाति बहुभाषिक बहुधार्मिक राष्ट्रलाई एकात्मक भाषा एकात्मक धर्म र एकात्मक जातिको एउटा उपनिवेशिक राष्ट्र निर्माणको सन्दर्भलाई जोडेर पञ्चायत कालमा सम्पूर्ण धर्मावलम्बीलाई हिन्दूकरण गर्ने अबलाई हिन्दूकरण गरियो, बुद्धिस्टलाई पनि हिन्दूकरण गर्ने हैन। अब यो चाहिँ विभिन्न धर्मावलम्बीहरू जुन चाहिँ भारतीय सेनामा गोर्खाली सेनामा सिङ्गापुर ब्रुनाई जान्छन् उनीहरूको चाहिँ के भन्छ व्यक्तिगत विवरण फारममा नसोधिकन हिन्दू धर्म भनेर चाहिँ भर्ने अथवा त्यो हिन्दू के चाहिँ को सङ्ख्यालाई बढाउने जुन अभियानमा पञ्चायतकालीन अवस्था थियो। पञ्चायतकालीन अवस्थाबाट अब त्यति बेलासम्मलाई मान्नु त्यति बेला राजा नै हिन्दू हुने राज्य हिन्दू थियो, हिन्दूको सङ्ख्याबाट अन्यथा मानेन। अब अहिले त राज्य धर्मनिरपेक्ष राज्य भइसक्यो होइन। त्यस कारणले चाहिँ फेरि पनि 68 सालको जनगणनामा हिन्दूको सङ्ख्या 86% पाउँदाखेरि म जनजाति महासङ्घको महासचिव हुँदाखेरि त्यो प्रतिवेदन हामीले तथ्याङ्क विभागको अगाडि चलायौँ र अहिलेको यो जनगणनाको सुरुवातमै के घटना घट्यो भन्दाखेरि म बुद्धिस्ट छु, मेरो कोड नम्बर 2 भन्दा कोड नम्बर 1 लेख्दिएँ। यो कोड नै शङ्कात्मक, किन कोड लेख्ने? नामै लेख्नुहोस्, हिन्दू बुद्ध नै लेख्नुहोस् न। या त भन्नेले विवरण भर्नेले म बुद्धिस्ट हुँ भनेछ। तर यसपटकको जनगणनाको तथ्याङ्क अनुसार क्रिस्चियनहरूको जनसङ्ख्या चाहिँ बढ्ने सम्भावना छ। तपाईँ बाहुन क्षेत्रीतर्फ के? क्रिस्चियनको जनसङ्ख्या 68 सालमा नै उनीहरूले 15 लाख गर्छ भने अनुमान गरेको क्रिस्चियनको जनसङ्ख्या घटाएर त 1.5 लाखमा पनि पुऱ्याइदियो। त कहाँबाट क्रिस्चियनको जनसङ्ख्या बढ्छ, कहाँबाट बुद्धिस्टको जनसङ्ख्या बढ्छ? 86% को जुन त्यो बटम लाइन पञ्चायतकालीन बटम लाइनलाई अहिले पनि चाहिँ यथावत राख्न अहिलेको नस्लवादी राज्य सत्ता चाहन्छन् भन्ने कुरा त गणकहरूले जबरजस्ती हिन्दू र क्रिस्चियनको महलमा अथवा बुद्धिस्ट र क्रिस्चियन र इसाईको महलमा आफ्नो धार्मिक कोड भन्दा भन्दै फेरि हिन्दूकै धर्मको चाहिँ नम्बर 1 लेखेपछि त अहिलेको गणक त यो त मिथ्याङ्क हुन्छ भन्ने कुरामा त प्रश्न छ। त्यस कारणले हामीले हिजो अस्ति त प्रतिवेदन चलायौँ। अब चलाउन बाँकी के रह्यो भन्दाखेरि विभागको चाहिँ कार्यालय चलाउनु पर्यो जसले चाहिँ हिन्दू राज्य कायम गर्न खोज्दछ। तपाईँले भन्नुभएको कृष्ण प्रसाद सर नेपालमा क्रिस्चियनहरूको जनसङ्ख्या व्यापक बढेको छ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ त्यो कुरालाई त्यति साह्रो प्राथमिकतामा राख्नु भएन। के छ तपाईँसँगको तथ्य? यो कुरो के भन्दाखेरि तपाईँको चाहिँ 2068 सालमा जुन गणनाका कुराहरू आए यो गणना कस्तो छ भन्दाखेरि अब पारदर्शिता थिएन। हेर्नुहोस् किन भन्दाखेरि कर्मचारीले एउटा कुनै ठाउँमा गएर रामे श्यामे च्यामे भनेर चाहिँ लेखेर चाहिँ त्यो एउटा पूर्ति गरेको अवस्था पनि हो। रियल चाहिँ नेपालमा 3 करोड छ या 5 करोड छ यो तथ्यगत चाहिँ के भन्दा प्रमाणित हुन सक्दैन अवस्था छ। उहाँकै शब्दमा के त भन्दाखेरि ठिक छ धार्मिक स्वतन्त्रता मान्छेले आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हो, त्यसमा हाम्रो दुईमती होइन। धर्म चाहिँ के हुन् सबै समान छन्। धर्मको अर्थ के छ भन्दाखेरि परोपकार सेवा मानवीय सेवा नै हो। अहिले चाहिँ अब जुन अब हिन्दू लेखे यो राज्य सत्ता एक जातीय नस्लवादी छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? एक जातीय भन्दा तपाईँ बहुजाति बहुभाषी त्यो त भन्ने किताबमा किताबमा छ। तथापि के छ एक जातीय नस्लवादी राज्य सत्ता हो यो? यसलाई कसरी चाहिँ एक जातीय नस्लवादी छ कसरी भन्ने म भनिदिन्छु। म त भावनामा त म बग्दिनँ। मैले बस गर्दाखेरि अब झन् उहाँ त एउटा प्रहरी प्रशासन एउटा युनिफर्म फोर्सबाट आएको त्यो त उहाँ पूर्व तथ्याङ्कमा देख्दाखेरि सिंहदरबारमा भएका मन्त्री प्रशासनिक सेवाहरूमा उहाँहरूको जनसङ्ख्या भनेको ब्राह्मणहरू 12%, खसहरू आफूले हिन्दू मान्दैनन्, मस्ट मान्छन् 18% गर्दाखेरि 30% को जनसङ्ख्या भएको जाति समुदायको प्रशासनिक न्यायालयमा उहाँहरू 86% छ। अनि 37.2% भएको आदिवासी जनजातिहरू मधेसीहरूको प्रहरी सेनाहरूमा के हालत छ उहाँलाई थाहा छ। उहाँलाई त त्यहाँ त सामूहिक भर्ती त उहाँलाई हुनै दिन्न। मधेसी भनेर तपाईँ लेखा भने त्यहाँ सामूहिक चाहिँ त्यो हुन अब त्यहाँ मगरका चाहिँ बटालियन होला हिन्दूका होला क्षेत्रका होला न, तर मधेसी र थारूहरूको चाहिँ सैनिक बटालियन प्रहरी बटालियन छैन। त्यस कारणले राज्यको संरचना अहिले
त्यत्रो कम जनसङ्ख्या भएका पहाडी आर्यहरू 12% जनसङ्ख्या भएका राज्य सत्तामाहरूको उपस्थिति चाहिँ नि मन्त्री सचिव यो कार्यालय प्रमुख सबै जोड्यो भने 86% उहाँहरू छ। जबकि 38.2 जनसङ्ख्या भएका आदिवासी जनजातिहरू मधेसीहरूको चाहिँ सङ्ख्या त्यहाँ 14% पनि बिरलै पुग्छ। आयोग नियुक्तको चाहिँ नियुक्तिहरूमा संवैधानिक नियुक्त प्रमुखहरूमा अब पार्टीहरू एमालेको पार्टी हेऱ्यो भने 1 नम्बरदेखि 20 नम्बरसम्म त त्यो एउटै भाषा एउटै अनुहार एउटै धर्म मान्नेहरू छन्। त्यही कारण यो सम्पूर्ण तथ्यले के पुष्टि गर्छ भने समाज चाहिँ बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक छ। त्यो समाजलाई प्रतिनिधित्व गर्ने राज्य सत्ता चाहिँ एकल भाषिक एकल धार्मिक र एकल सांस्कृतिक भयो भन्ने मेरो माग हो। उहाँको कुरा सुन्नुभयो? उहाँको भनाइमा चाहिँ केही हदसम्म चाहिँ पुष्टाइ छ, नभएको चाहिँ होइन। जस्तै के भन्दाखेरि अब सेनामा पनि हामी अब त्यहाँदेखि गुरुङको मनोबाट पल्टन होइन, अथवा त्यहाँ मगरको पल्टन होइन, यावत कुराहरू जस्तै मधेसीको चाहिँ पल्टन भन्ने कुराहरू त छैन नि त। रहेको चाहिँ भन्दाखेरि मतलब उहाँले भन्नुभएको पल्टन भन्नाले सामूहिक सहभागिता देखियो, सामूहिक राजनैतिक प्रतिनिधित्व र चाहिँ सामाजिक चाहिँ एउटा अवसर, समानुपातिक न्यायको सिद्धान्त र समानुपातिक चाहिँ प्रणालीको विकास हुन सकेको छैन। यसमा विभेदकारी परिस्थिति छ, सत्य बोल्नु पर्दछ। रहेको कुरो के भन्दा अहिले जुन जनगणना भइरहेको अवस्था छ यो त अब के भन्दा पहिलाको जस्तो झुक्काइ मुच्चाइ गरेर त हुँदैन। तर अहिले यथेष्ट कुरा त अहिले आउँछ नै होइन, को कति प्रतिशत छ भन्ने कुरा। हामीले यो धर्म संस्कृति जनजाति जनताको कुरा भन्दा पनि सिङ्गो राष्ट्रलाई हामीले हेर्नु पर्ने दृष्टिकोण आएको हो। जस्तै उहाँको त एउटा के भनौँ एउटा असल नेतृत्व पनि हो, व्यक्तित्व पनि हो, हामीले सम्मान पनि गर्दछौँ। जस्तै उहाँ जस्तो व्यक्तित्वले एउटा के भन्छ जात जातिको कुरामा आदिवासीको कुरा संविधानै गलत छ। तपाईँको चाहिँ संविधानमा नै विभेद गरेको छ। जनजाति भनेको छ, आदिवासी भनेको छ, मधेसी भनेको छ, पहाडी भनेको छ, लोक उन्मुख वर्ग भनेको छ होइन। भने हाम्रो संविधान नै के छ भन्दा विभेदकारी संविधान छ। पूर्णता संविधानले प्राप्त गर्ने कि गणतान्त्रिक संविधानले नै के गर्छ मान्छेलाई विभाजन गरिदिएको अवस्था छ। यही विभाजनले गर्दा के भएको छ होइन, संविधानको कुरा चाहिँ अर्को पार्टीमा आउँछ, जोडियो नि त। किनभने यहाँ जात जातिका कुराहरू जस्तै अब हिन्दू लेखेन, क्रिस्चियन लेखेन, यो कोड भाषामा यो गरे यस्तो हुँदैछ भन्ने कुराहरू आयो। त्यो कुरा पनि एउटा मूल कानुनमा पनि के छ भन्दा विभेदकारी परिस्थिति जन्माएको अवस्था पनि छ। र हाम्रो भनाइ के त भन्दाखेरि हामी नेपाली हो कि होइन, पहिला हामी नेपाली भएर देशलाई हेर्नुपर्ने अवस्था भन्ने कुरा भयो उहाँको भनाइ। मेरो भनाइमा कुनै दुई मत होइन, विभेद छ। विभेद नभएको होइन, समानुपातिक भनौँ राजनैतिक प्रतिनिधित्व नभएको अवस्था छ हेर्नुहोस्। त्यो हुनाले के त भन्दा यसलाई समग्र रूपमा समग्र यहाँको देश संघीयता तपाईँलाई मनपर्छ? संघीयता चाहिँ के छ भन्दाखेरि मन पर्दैन हेर्नुहोस्, किनभने संघीयता धान्नै सक्दैन। तपाईँको चाहिँ धान्न नसक्ने हो कि एकल जातीय नस्लवादी उहाँले भने त्यसमा अंकुश लगाउन कमी हो? अंकुश लगाउने होइन, उहाँले एकल भनौँ जातीय नस्लवादी चिन्तन र चाहिँ एउटै चिजलाई बनाउनको लागि यो चाहिँ गठबन्धन अथवा यो परिस्थिति जन्मिएको छ भन्ने कुरा राख्नु हो। तर रहेको कुरो के त भन्दा संघीयता कसरी धान्न सक्दैन भन्नुहुन्छ भने नेपालको परिवेश हेर्नुहोस्। आज तपाईँको 3 वर्ष पहिला नेपाली जनताको विदेशी ऋण थियो जम्मा 8 खर्ब थियो। अहिले वात्तै बढेर तपाईँको के भन्दा 16 खरब चाहिँ विदेशीको ऋणको भारी बोकिसकेको छ। विदेशीको ऋणको भारी, त्यसले गर्दा प्रत्येक नेपाली आज जन्मेको चाहिँ बच्चाको चाहिँ टाउकोमा चाहिँ तपाईँको भन्दा यो राज्य सरकारले के गरेको छ भन्दा 56,000 ग्राफिकली ठिक छ। घाटा हुँदो रहेछ नि त संघीयताको कारणले। तपाईँलाई यो कुराको हेक्का भयो नि यत्रो? उहाँहरू चाहिँ के अरे धान खाने मुसो चोट पाउने भ्यागुत हो। सिंहदरबारमा बस्ने उहाँहरू जस्तो जनादारी कोशी बेचेर महाकाली बेचेर भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति आर्जन गर्छन्। चप्पल लाएर पसेका होइन राजावादीहरू, चप्पल लाएर पसेका कम्युनिस्टहरू अथवा पहाडे ब्राह्मणहरू को 1 वर्ष 2 वर्षमा अरबौं सम्पत्ति आर्जन गर्छन्। अनि देश भ्रष्टाचार र ऋणमा डुबेपछि दोष कसलाई दिन्छन्? जनजातिलाई। बिदा बढी दिएर चाहिँ यस्तो भयो, संघीयता आएर देशमा यस्तो भयो भन्न उहाँ थाल्नुहुन्छ। अब यो कति होइन, त्यो त एउटा भन्ने कुराहरू भयो। तर वास्तवमा उहाँले जुन ऋणवाला कुरा भनिसके नि त। 40 अर्ब वाइड बडी विमान खरिद गर्दाखेरि 40 अर्ब के अरे 4 अर्ब भ्रष्टाचार गर्ने मन्त्रीलाई उसको प्रतिष्ठान बनाउन थाल्ने होइन। 70 करोड चाहिँ सेक्युरिटी प्रेस खरिद गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेलाई कानुनी कारबाही नहुने।
अनि औषधि उपचार खरिदमा बजार मूल्यभन्दा 4 गुणा बढाएर चाहिँ खरिद गर्ने सेना प्रहरी प्रमुखलाई चाहिँ कोर्ट मार्शल नहुने त हिजो पञ्चायतकालीन अवस्था राणाकालीन अवस्थामा के थियो भन्दाखेरि अपराध कसले गरे कुन जातिले अपराध गरे त्यो जनजातिले अपराध गरे त्यो अक्षम्य हुन्थ्यो पहाडे ब्राह्मणहरूले चाहिँ गरेको खण्डमा चाहिँ क्षम्य हुने उहाँहरूलाई चाहिँ पढ्नबाट मुक्ति पाप गर्न मुक्ति त्यही कारणले मैले अघि नै भने जबसम्म राज्य सत्तामा पहाडे ब्राह्मणहरूको 86% हुन्छन् र उसको चरित्र भनेको के अरे भ्रष्टाचार गर्ने नातावाद कृपावाद आफ्नो अकुत सम्पत्ति कमाउने चाहे त्यो राजाको पालामा होस् चाहे त्यो पञ्चायतको पालामा होस् चाहे त्यो चाहिँ के अरे काङ्ग्रेसको पालामा होस् एमालेको पाला होस् त्यही कारण हामीले के हामीले बुझ्यौँ नि कुलमान घिसिङ जस्तो एउटा जनजातिको छोरा होइन महावीर पुन जस्तो जनजातिको छोरा सन्दुकरी जस्तो जनजातिको छोराले आज विश्वमा चाहिँ नेपाल चिनाएको छ कि छैन उनीहरूमा त्यो राष्ट्रभक्त देशप्रतिको चाहिँ एउटा उस छ तपाईँ अब अन्यथा मलाई नलिनुहोस् होइन कोरिया नाक चोकेर थेप्चेले चलाएको आँखा चिम्सीले चलाएको देश चीन होइन अब त्यसपछि जापान हेर्नुहोस् थाइल्यान्ड हेर्नुहोस् यी मुलुकका मानिसहरू र नेपालका आदिवासी जनजातिहरूको चरित्र र मानसिकता राष्ट्रप्रेम एउटै छ तर अब यहाँ चाहिँ हिजो राजाका पालामा चाहिँ गिरमा हाम्रो तुलसी गिरी जस्तो गाँजा व्यापारी आएन होइन गिरिदेवी गाँजा व्यापारी आए होइन त्यसपछि आएर चाहिँ पछि चाहिँ के अरे बहुदलका नाममा चाहिँ मातृका प्रसाद गरेर गिरिजा जस्ता मान्छेहरू आए होइन पछि चाहिँ कम्युनिस्टका नाममा मनमोहन अधिकारीहरू जस्ता आए केपी ओली जस्ता आए आखिरी समस्या पात्र हो कि जात हो समस्या चाहिँ पात्र पनि हो जात पनि हो पात्र किन भन्छु भन्दाखेरि हजुरलाई एउटा प्रश्न त्यो सुन्नुस् न हालिहाले सुभाष नेमाङ जनजातिको छोरा हो बाहुनभन्दा कम छ त भ्रष्टाचारी उटपटाइ भयो सुन्नुस् न सुभाष नेमाङले देश सञ्चालन गर्ने अधिकार प्राप्त भएको छ यो देशका 438 जना प्रधानमन्त्री 400 वर्षको इतिहासमा ज्ञानेन्द्रको पालामा उसका चाहिँ राज्य सत्तालाई चारैतिरबाट टक्राव दिँदाखेरि नेवारको नैतिक समर्थन लिनको लागि चाहिँ हाम्रो के अरे मनिष मानलाई चाहिँ प्रधानमन्त्री बनाए त्योभन्दा अरू समयमा यहाँ चाहिँ उत्पीडित जाति समुदाय यो देशको के अरे राष्ट्र अध्यक्षको रूपमा चाहिँ आसीन भयो त भएन नि त्यसका अघि त यो जात हो कि जातको चाहिँ कुरा हो कि पात्र दुवै हो होइन यदि यो चाहिँ के अरे जात होइन पात्र मात्र हो अथवा चाहिँ राजनीतिक चरित्र मात्र हो भन्दा त पञ्चायत कालमा राम्रो देखिनु पर्ने अथवा पञ्चायतमा नराम्रो भने बहुदलमा देखिनु पर्ने अथवा बहुदल पछि चाहिँ अहिले चाहिँ जनयुद्ध लडेको चाहिँ प्रचण्डले भनौँ हिजो उहीसँग चप्पल लाएर उसलाई भोट दिने जनता जस्तोको तस्तै छ ऊ अहिले तपाईँको चाहिँ 8 लाख पर्ने खाटमा ऊ सुतिराखेको छ भने त या त जाति प्रवृत्ति पात्रको बिचमा एक प्रकारको चाहिँ समन्वय भइराखेको छ यसले के इङ्गित गर्छ भन्दाखेरि यो देशका शासकहरू जो एउटा नस्लवादी छन् भाषिक रूपमा त्यो पर्वतीय भाषा बोल्ने जातीय रूपमा पहाडे ब्राह्मणहरू अथवा खसहरू त्यसपछि चाहिँ धार्मिक रूपमा हिन्दू धर्म मान्नेहरूको त्यो चरित्रको रूपमा देखिन्छ सर मैले यहीँनिर कोट गरिहालेँ वर्गीय मुक्ति महत्त्वपूर्ण कि जातीय मुक्ति दुवै महत्त्वपूर्ण पहिला वर्गीय नेपाल जस्तो बहुभाषिक मुलुकमा होइन जातिभित्र वर्ग विभेद पनि छ वर्ग विभेदभित्र जाति विभेद पनि छ त्यस कारणले नेपाल जस्तै भनौँ न एउटा मान्छे बिमारी हो टाउको दुखिया छ पेट दुखिया छ उसको मल्टिपल चाहिँ उसको प्रब्लम हुनसक्छ अनि प्रत्येक दिन ट्रिटमेन्ट त फरक फरक हुन्छ अब पेटको उपचार गर्ने बित्तिकै टाउको चाहिँ टाउको हुन्छ भनेर पाइन्छ पाइँदैन त्यही कारण नेपालमा संविधानले समाजले स्वीकार के भने नेपालमा जातको आधारमा विभेद हुन्छ वर्गको आधारमा विभेद हुन्छ लिङ्गको आधारमा विभेद हुन्छ क्षेत्रको आधारमा विभेद हुन्छ हामी चाहिँ तराईका तपाईँलाई देख्यो भने नागरिकता भन्छन् ए बिहारी भन्न छ केपी ओलीले भनिसक्यो तराईका मधेसीहरू सब बिहारी भन्न थालिसक्यो अनि उसका चाहिँ वर्णको आधारमा विभेद हुन्छ त्यही कारण यो विभेदलाई समाप्त गर्नको लागि फरक फरक उपचारको आवश्यकता छ र त्यो विभेद अन्त्य गर्नको लागि नै हामीले संहिताको कुरा गरौँ अब हाम्रो चाहिँ उहाँले चाहिँ संहिता चाहिँ धान्नै सक्दैन भन्यो 14 अञ्चल 75 जिल्ला 75 जिल्लामा कतिवटा सिट हुन्छ भन्नुहोस् त
75वटा सिडिओ 75वटा डिएसपी 76वटा मैले भने 77 भयो नवलपरासी 77 सुन एउटा जिल्लामा केही नभए पनि 15वटा चाहिँ कार्यालय प्रमुख हुन्छ त्यो कार्यालय प्रमुख चाहिँ अहिले सेतो हात्ती पालिरहेको छ सङ्घीयतामा ती सबै चाहिन्छ अब सिडिओको काम छैन अब एलडीको काम छैन अब प्रहरी प्रमुखका काम छैन प्रदेशले चलाउँछ उनीहरूलाई बिदा गरिदिने जिल्ला खारेज गर्ने बित्तिकै अरबौँ जने राष्ट्रिय सम्पत्ति जोगिन्छ त्यो सम्पत्ति कहाँ दिने भन्दाखेरि अब प्रदेश सरकारले गरिदिने तपाईँ यो भन्दै हुनुहुन्छ कि जिल्लामा रहेका सिडिओ अफिस सबै बन्द गरिदिने गर्दाखेरि ऋण बढेको किन भन्नुहुन्छ भने वडा कार्यालयले गरेको सिफारिसको आधारमा सिडिओले नागरिकता दिने हो वडाले दिएको सिफारिसको आधारमा उसले पासपोर्ट दिने हो वडाले गरेको सिफारिसमा माल बोल्दै जग्गा पास गरिदिने हो भने अर्काले सिफारिस गर्ने अनि उसले छापा लाउने के काम छ सिफारिस पनि वडाले दिन्छ नागरिकता पनि दिन्छ पासपोर्ट दिन्छ जग्गा किन्ने सबै त्यहीबाट कृष्ण प्रसाद समाधान थाहा पाउनुभयो तपाईँले ऋण बढेको त ती उहाँले आरोप लागेको एक नस्लवादी सत्ताका सत्ताधारी प्रतिनिधित्व कार्यालय गर्दा रहेछ भन्ने उहाँको आरोप भयो तपाईँलाई यसमा के छ भन्दा वर्गीय विभेदका कुराहरू होइन उत्थान र चाहिँ निर्माणका कुराहरू यसमा आए व्यक्ति प्रवृत्ति र पद्धति तीनटा कुराको संमिश्रण भएको अवस्था छ हेर्नुहोस् यसमा के त भन्दाखेरि आज हामीले देखिरहेका छौँ देशमा गणतन्त्रको भनौँ आगमन पश्चात देशमा चाहिँ के भन्दा चप्पल कुरा आयो चप्पल लाउन नजान्ने राम्रोसँग चाहिँ एक साथ भात खान नसक्ने व्यक्तिहरूले सिंहदरबारमा छिरेर सिंह बने र पनि चाहिँ सुकिला मुकिला पोसिला रसिला भएर पारिवारिक चाहिँ के भन्दा राज्य सत्ता सञ्चालन गरेको छ उहाँले जातीयताको कुरा मलाई के त भन्दा हामीले जात भन्दा पनि पहिला हामी नेपाली गर्नु पर्यो जातीय कुरामा समावेशिताका कुराहरूलाई राज्यले चाहिँ प्रतिनिधित्व गर्नैपर्छ त्यो नभएको उहाँले मलाई पेट दुख्यो भन्दै बात नखुवाउनु न उहाँले कहाँ दुखेको छ त्यहाँ मात्रै मैले भने के भन्दाखेरि तपाईँको चाहिँ नि अहिले जस्तै जिल्ला प्रशासन भनौँ स्थानीय भनौँ वडामा जुन सिफारिस भएर सिडिओले छाप लगाउँछ त्यहाँको सिडिओलाई चाहिँ जिल्लाले खारेज गर्नु पर्छ भन्ने कुराहरू उहाँ ल्याउनु भयो तर के त भन्दाखेरि राज्यगत पद्धतिमा स्थानीय लेभललाई पावरफुल बनाउनु जरुरी छ हेर्नुहोस् होइन र स्थानीय लेभल र केन्द्र लेभललाई पावरफुल बनाइयो भने जनताले पाउने समुचित निकास र विकास पाउँछ रहेको भन्दा एउटा भनौँ 75वटा सिडिओ फालेर त्यहाँको सुरक्षा प्रमुखलाई फाल्दैमा चाहिँ के भन्दा यो जुन व्यवहार राज्यले भनौँ थुपारेको छ नि जनतालाई यो त निवारण हुँदैन तर के त भन्दाखेरि एउटा तपाईँको 3 करोड जनसङ्ख्या भएको देश जो उत्तर प्रदेशमा 28 करोड जनसङ्ख्या छ उत्तर स्टेट बराबरको चाहिँ भूभाग जनसङ्ख्या बोगटेको देशमा यो चाहिँ अब 7-7वटा प्रदेश खोलेर यो दुनियाँ चाहिँ के भन्दा हजारौँ चाहिँ प्रतिनिधिहरूले जनप्रतिनिधिले भत्ता खान्छ कहीँ कुनै देशमा जनताको सेवा राजनीति भने त सेवा त्यो सेवा हो व्यापार होइन नि यहाँ त राजनीति व्यापार भइदियो यो व्यापार घाटा र नाफाको लागि जनतालाई करका भारी बोकाएर जातीय द्वन्द्व धार्मिक द्वन्द्व यी कुराले के भन्छ छिन्न भिन्नी पार्ने अवस्था आइसक्यो आज मधेस एक प्रदेश भनेको छ भोलि हिमाल भन्देला भोलि सोलुखुम भन्देला उहाँले एउटा व्यक्तित्वले मैले उहाँलाई अन्यता ल्याएँ एउटा राष्ट्रिय नेतृत्वले एउटा चाहिँ आदिवासीलाई यो गर्यो फलानालाई यो गर्यो यहाँ चाहिँ महेन्द्रको पालामा आयो मरिचमान सिंह प्रधानमन्त्री भइगयो के अरे त्यो परशुराम चौधरी सभामुख भइगयो गोल्छे सार्की पनि तपाईँको चाहिँ अब मन्त्री भइगयो समावेशिताको हिसाब गर्ने हामीले के भन्दा राजाको पालामा भएको समावेशिताको नाममा सरकार प्रतिनिधित्व त हुन्छ तर सत्तामा एकबद्धता नभएको दुर्घट छ पटक सरकारमा गए सत्तामा एकपटक पनि गएन सरकारमा गए उपेन्द्र यादव चाहिँ 12 पटक प्रधानमन्त्री भएको अवस्था छ होइन तपाईँको यसमा चाहिँ जातीय कुरा गर्दा बित्तिकै रामशरण यादव पनि त मधेसको प्रतिनिधित्व गरेर राष्ट्रपति भनेकै हो होइन तर मेरो भनाइ के भन्दा उहाँले चाहिँ के भन्दा देशै चाहिँदैन झन्डै जलाउनु पर्छ अब चाहिँ पृथ्वीनारायण शाहलाई थुक्नु पर्छ यो खालको कुरालाई गरेर जो नेतृत्वले सुधार हुनुपर्छ पहिला हामी नेपाली बनौँ हामी मिलौँ न अब एउटा कुरो के भन्दा जातीयताको कुरा नराखौँ भन्ने मेरो अनुरोध उहाँलाई है उहाँले जातीय द्वन्द्वको कुरा गर्नुभयो हाम्रो पूर्व डिएसपी साहबलाई प्रहरी हुनुहुन्छ जातीय द्वन्द्व कस्तो हुन्छ जातीय द्वन्द्वमा तपाईँको म यसरी बसेको हुँदैन अहिले खुकुरी लिएर एकअर्कामा छप्काउने योलाई जातीय द्वन्द्व भन्छ तपाईँहरूले हामीमाथि 400 वर्ष
सांस्कृतिक दमन, भाषिक दमन, आर्थिक दमन, राजनीतिक दमन हाम्रा पुर्खाजको पालादेखि अहिलेसम्म आएको छ नि। यदि हामीले विद्रोह गर्ने भए म त साइनाइड ट्याब्लेट यहाँ घाँटीमा झुन्डाएर होइन तपाईँसँग मुद्दा लड्ने र तपाईँले समातेमा म साइनाइड ट्याब्लेट खाएर चाहिँ सुसाइड गर्छु तपाईँको चाहिँ तामिल टाइगरहरूले गरेको छ। अघि जो लागेको ज्याकेटले पनि त्यसै भन्नुभयो। त्यस्तो विद्रोह त्यस्तो हुन्छ हेर्नुहोस्, जातीय द्वन्द्व होइन। तपाईँले 400 वर्षदेखि अत्याचार गरिरहने तपाईँ के भन्दै हुनुहुन्छ चुपा लागेर सहनुपर्छ किनभने हामी सबै नेपाली हो। मैले गरेको शासन चाहिँ नेपालीले गरेको शासन तिमीले के जनजातिले पाएन, मधेसीले पाएन, महिलाले पाएन, दलितले पाएन भन्नुहुन्न भन्ने तपाईँ जान्दै हुनुहुन्छ। यसमा के भन्दाखेरि त्यही कारण म के भन्छु भन्दाखेरि तपाईँले एउटा निष्पक्ष अत्याचारको विरुद्धमा मेरो बाउ पनि यदि चोर भएर मेरो अगाडि उभिन्छ भने म गोली हान्छु भन्ने कसम उहाँ खाने मान्छे प्रहरीमा। आज राज्यमा यत्रो जातिमाथि होइन एउटा भाषिक दमन, एउटा सांस्कृतिक दमन, एउटा धार्मिक दमन, एउटा राजनीतिक दमन भइराखेको छ होइन। अब उहाँले पृथ्वीनारायण शाहको गुणगान हो, म पनि गाउँछु। एउटा कुरा म पृथ्वीनारायण शाहलाई केमा मान्छु भन्दाखेरि भन्ने बेलामा त यो सबै जातिका साझा फुलबारी हुनेछन् त भने नि, त बनाउने बेला बनाए त बनाउने बेलामा एकदम तोरीबारी बनाइदियो, माटोको एकीकरण गर्यो। त्यो माटोमा बस्ने भाषाको, त्यो माटोमा बस्ने जुन जाति सभ्यताको, त्यो माटोमा हुने धर्मको पनि एकीकरण गरिदिएको भए यो राज्य त उसले कल्पना गरेको जस्तै एउटा सुन्दर साझा फुलबारी बन्थ्यो नि। बनाउने बेला तोरीबारी बनाइदियो होइन। त्यस कारण मैले अघि भने या कुनै यी पहाडे ब्राह्मणहरू के गर्छन् भन्दाखेरि एउटा वादको सिर्जना गर्छ होइन। हिजो दिने के अरे एक समयमा पञ्चायतका निर्दलीयवाद, त्यसपछि त्यही बाहुनले अर्को बहुदलीयवाद, त्यसपछि अर्को त्यही बाहुनले अर्को गणतन्त्रवाद, अहिले अर्को वैज्ञानिक समाजवाद अर्को बाहुन आउँदैछन्। अनि विभिन्न वादको सिर्जना गर्ने, जनजाति दलितहरूलाई चाहिँ एकदम उकास्ने, हाम्रो वाद आफ्नो बाहुनको विरोध गर्ने म भन्दैछु पहाडे ब्राह्मणहरूमा के एउटा संस्कार छ भने राज्य सत्तामा पुग्नलाई त फरक विचार त ल्याउनु पर्यो। हिजो राजाको कालमा पनि बाहुनहरूले त खाएको थियो नि त। शासन सत्ता चलाउँदा राजालाई पछाडि राखेर अगाडि त बाहुनै थिए नि। अनि त्यो बाहुनको विरुद्धमा अर्को फेरि चाहिँ नि गिरिजाप्रसाद बाहुन किन उर्ले भन्दाखेरि उसले एउटा वादको कल्पना गर्यो, यो राजा बिनाको अथवा राजालाई संवैधानिकमा तह राखेर भन्ने एउटा वादको कुरा निकाल्यो। त्यसपछि फेरि मनमोहन अधिकारी अर्को बाहुनले अर्को आइडिया निकाल्यो, यस्तो त हुन्न, वर्ग विभेद अन्त गर्ने वाद चाहिन्छ भने। अनि त्यहाँबाट फेरि पुष्पकमल दाहालले के भने होइन खालि यो वर्ग विभेदको कुरा मात्रै, यो उत्पीडित जाति समुदायको मुक्तिको आवाज उठाउनुपर्छ भने गणतन्त्रको आवाज उठाए। बाहुनहरूले एउटा वादको सिर्जना गर्ने अनि त्यसमा जनजातिका मधेसका मुद्दाहरू उठाइदिन, बन्दुकलाई बगाउने आन्दोलन गराउने, राज्य सत्तामा कब्जा गरेपछि ठ्याक्क उनीहरूको कुरा मिल्छ। तपाईँले कल्पना गर्नुहोस् 400 वर्षको इतिहासमा यो राज्य सत्ताले दमन गरेका मधेसीहरूको बारेमा र मधेसको अहिले सवाल के हो होइन, सेनामा एउटा सामूहिक भर्ना हुनु पर्यो भने त्यस्तो सवालहरू होइन। मधेसीलाई सेनामा सामूहिक प्रतिनिधित्व गरे पनि देश टुक्रिन्छ। त्यही त मैले भने दाउरा सुरु सुन न, दाउरा सुरु लाए राष्ट्रवादी हुने, धोती लाए बिहारी हुने, बक्खु लाए भोटे हुने, यही संरचना हाम्रो लागि उचित छ। त्यसकारण हामीले बाध्य भएर यदि सबैलाई समान व्यवहार गरेको भए त हामी नेपाली भन्थ्यौँ नि। असमान व्यवहार त छैन होइन सर, समान व्यवहार भएन त्यसमा म सहमत छु कि, अनि तर त्यसलाई कोट्याएको विदेशीले फाइदा लिएर बनाउने भयो। फाइदा के को विदेशी लिन्छ? यी पहाडे ब्राह्मणहरूले नै सबै फाइदा लुटेका छन्। पञ्चायत कालमा त के भन्छ सबभन्दा नम्बर 1 त देश विकास त सुरु सन्धिबाट सुरु हो नि। एउटा नाबालक राजालाई धितो राखेर एउटा जन काभ्रेको बाहुन गरेर त सुवली सन्धि त गरेर आएको। अब त्यसपछि घोषी भए, प्रत्येक शासक राजनीतिक व्यवस्था परिवर्तन भएपछि त्यसले भारतलाई त्यसमाथि अतिक्रमण नगरोस् भनेर भारत लैजाउनको लागि प्रत्येक आफ्नो शासन सत्ता टिकाउनलाई यहाँका राजतन्त्र कालदेखि अहिलेसम्मका गणतन्त्रको युगसम्मका पहाडे ब्राह्मणहरूले आफ्नो देशका नदी नाला भारतलाई चढाउँदै बेटी चढाउँदै आफ्नो सत्ता टिकाउने काम गरेको छ। अनि अब त्यसरी हुन्न,
यहाँ त जाति समुदायको प्रति राज्यमा हुनुपर्छ भनेर कुरा गर्दाखेरि तपाईँ त जातिवादी नहुनुहोस् भनेर हामीलाई आरोप लाउँछ। अब जातिवादी उहाँहरू 400 वर्षदेखि शासन सत्तामा पुग्ने उहाँहरू जातिवादी, हामी त्यो शासन सत्तालाई सहेर बस्ने जातिवादी। अब त चेतनाको दिनको त खोल्यो नि, हामीमा अत्याचार गर्न पाउँदैनन्, हामीले पनि समान अधिकार प्रत्येक गर्ने अधिकार पाउनुपर्छ। चुप लाग सबै नेपाली उही पञ्चायत गाउँमा छ नि, सबै नेपाली सबै पञ्च नेपाली भन्ने जस्तो के उहाँको। ल कृष्ण प्रसाद सरले उहाँका प्रश्नका उत्तरहरू दिनुहोस्। अनि उहाँका प्रश्न उत्तर यदि छन्, वास्तव भन्ने के भन्दा म जातीय चिन्तन बोकेको व्यक्ति होइन, म राष्ट्रिय चिन्तन बोकेको मान्छे हो र ब्राह्मण र चाहिँ आदिवासीको कुरा होइन, हामी नेपाल आमाका सन्तति भन्ने मान्यता लिएको मान्छे हो। त्यो हिसाबले मेरो विचारमा के छ भन्दा हो, उनीहरूले चाहिँ भन्दा जात सबै कुरालाई समावेशी तरिकाले राज्य सञ्चालन भएको अवस्था छैन, त्यो कुरालाई मान्नुपर्छ। रहेको कुरो के त भन्दा हो, आज कोशी गण्डक होइन, अब अहिले कुरा आयो तपाईँको चाहिँ 1950 का सुगौली सन्धिदेखि लिएर त देश त चाहिँ धरापमा बेचिरहेको छ त। तर के त भन्दा जातले बेच्छ भन्ने कुरो होइन, त्यो जातको हिसाबमा धर्मको हिसाबमा हामीले विवेचना गरियो भने हामी टुक्रिन्छौँ। अब हामी फुट्यौँ भने फाइदा कसले लिन्छ? विदेशी लिन्छ। त्यो हुनाले हामीले चाहिँ ठिक छ, अब कसैले जानेर बुझेर विवेकले बुद्धिले पढेर योग्यताले क्षमताले मान्छेलाई कन्भिन्स गरेर, अब त मान्छे पनि त के त भन्दाखेरि मनिषमान सिंहले भने जस्तै अब हामी त भेडा भयौँ। यी भेडाहरूले चाहिँ देश पनि बेचे, देशको स्वाभिमान पनि बेचे, राष्ट्रलाई पनि ल्याउन लागिरहेको अवस्था पनि छ। तथापि हामीले के भन्दा किनकि पुच्छर भनेर चाहिँ पछाडि चाहिँ ताली बिग्रिरहेका छौँ। हामीमा कहिले चेतना आउने, कहिले विवेक आउने, कहिले बुद्धि आउने, कहिले देशको चाहिँ एउटा समृद्ध विकास, हामी एक नेपाली हौँ भन्ने भावनाको विकास कहिले हुने? त्यो हुनाले मेरो भनाइ के भन्दा जाति बाहुन क्षेत्रीय आदिवासीमा नजाउँ, हामीले चाहिँ राज्य पद्धतिलाई परिमार्जन गरेर यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ। जातीयताको कुरा लिने, धर्मको कुरा लिने हो भने टुक्रिन्छ। यसै त सात त टुक्रा पाकिसके। अब उहाँले मलाई दोष लगाऊ, मैले उहाँलाई दोष लगाऊ भने फाइदा कसले? विदेशीले फाइदा दिने। विदेशीले फाइदा दिने कि हामी मिलेर जाने? ग्रेटर नेपाल, विशाल नेपाल कति टुक्रा? जनजाति मधेसले टुक्रा, फेरि जनजातिको आखिर तपाईँ अहिले पनि तपाईँ बिमारी भयो भने तपाईँको चाहिँ प्रत्येक चिजहरू, तपाईँको सिँगान खाका दिशा पिसाब जाँचेपछि के कारणले त्यस्तो भयो भनेर कीटाणु पत्ता लाग्छ। त्यो कीटाणु पत्ता लागेपछि त्यो भाइरस हो कि फ्लू हो कि त्यसको आधारमा कस्तो खालको एन्टिबायोटिक दिनु। देश बिग्रियो भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु। देश कहिले बिगार्यो भनेर त कुरा त ल्याउनु पर्यो नि। देश बिगार्ने यो अहिलेसम्मका राजतन्त्रदेखि अहिलेसम्मका नस्लवादी पहाडी ब्राह्मणले नै बिगारेको भन्ने कुरा भएपछि अनि जातको कुरा नगरे हुन्छ? त्यही कारण हामी के भन्छौँ भन्दाखेरि अब एकचोटि 5 वर्ष यो देशको प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति आदिवासी जनजातिलाई बनाएर हेर्नुहोस्। साँच्चै यो देशको मुहार कुलमान घिसिङले जसरी 18 घण्टाको लोड सेडिङ अन्त गरे, महावीर पुलले जुन प्रकारको प्रविधिको गरेर विकास गरेर देश विश्वलाई आश्चर्यचकित बनायो, सन्डु गुइडले जस्तो चक्षुको अथवा हाम्रो चाहिँ दृष्टिको बारेबाट अनुसन्धान गरेर राष्ट्रलाई चिनायो, पासाङ नमु होइन जस्ता एउटा वीर आरोहीहरूले जुन प्रकारको राष्ट्रलाई चिनायो। अब देशमा एकचोटि मधेसी अथवा जनजाति 400 वर्षको इतिहासमा प्रधानमन्त्री हुन नपाएका, 400 वर्षको इतिहासमा राज्य सत्तामा समान प्रत्व नभएका जाति समुदायलाई देश चलाउने एकचोटि अवसर दिनु हो। तपाईँले 400 वर्ष चलाउनु भयो त, अब 5 वर्ष हामीले चलाउनु। तपाईँ सारा समस्याको समाधान त्यही हो। तपाईँलाई मैले भने फेरि तपाईँ जस्तो पत्रकार पनि त्यो बाटो नहुन्छ। 18 घण्टा लोड सेडिङ यो देशमा थियो कि थिएन? ठिक छ, त्यो हो 18 घण्टा लोड सेडिङ। कुलमानलाई देवत्वकरण नगरिहाल्नु। देवत्वकरण होइन बाबा, कुलमान आउने बित्तिकै त्यो समस्याको त समाधान भयो नि त। आज कुलमान सारा संसार तिहार मनाएर दसैँ मनाइराखेको बेलामा कुलमान घिसिङमा राष्ट्रभक्त के थियो? जहाँ जुन चाहिँ सब स्टेसनमा समस्या आएको थियो ऊ चाहिँ आफ्नो गाडी लिएर जाने, आफ्नो चाहिँ दल बदल सहित त्यहाँ पुगे। जसले नौटङ्की गरेर
त्यत्रो एउटा चाहिँ पावरफुल चाहिँ सबस्टेसन निर्माण रिपेयर गर्नका लागि 4 जना कर्मचारी खटाएर उ चाहिँ रक्सी गएर अफिसमा सुत्ने त्यस्ता खालको ब्राह्मण जन नेताले त उसले गाली गरे नि तिमीले कुन नौटंकी गरेको यत्रो सबस्टेसनले 4 जना कार्य उसको कर्मचारीले रिपेयर गर्न सक्छ कति मान्छे जान्छ लाभ भनेर भन्यो नि तर मैले भन्न खोजेको मतलब जसरी हामीलाई शरीरमा लागेका रोगहरूको निदान त्यसको उपचार गर्नको लागि त्यो रोग ल्याउने कीटाणु हामीले नेपालको सन्दर्भमा म 16 आना भन्छु 400 वर्ष यो देश पर्वतीय भाषा बोल्ने हिन्दू धर्म मान्ने पहाडी ब्राह्मणले चलाएको देश हो र अब एकपटक यो राज्य व्यवस्था परिवर्तन हुनुपर्छ आदिवासी मधेसीहरूले चाहिँ यो देशलाई अर्को 5 वर्ष शासन गर्ने अवसर दिनुभयो कुलमान किसिम जस्तो प्रधानमन्त्री यता जन्मियो भने यो देश अर्को 10 वर्षमा सिङ्गापुर र चाहिँ जापान बन्न सक्छ यो अघि अंगाई सरले आरोप लगाउनुभयो यो वाद र त्यो वादको नाममा मुलुक यहाँसम्म आइपुग्यो अब अंगाई सर अहिले उठेको राजतन्त्रको मुद्दा पनि त्यही वादको परस्कृत अर्को स्वरूप हो ज्ञानेन्द्र हामीले नदेखेको होला भनेको हिजो गिर्जाको टाउकोमा लट्ठी बजाउने त्यही ज्ञानेन्द्र होइन वामदेवको टाउकोमा फुटाउने त्यही ज्ञानेन्द्र होइन वंशनाश गर्ने त्यही ज्ञानेन्द्र होइन कस्तो अद्भुत चमत्कार वीरेन्द्रको चाहिँ छोरा मर दुईटा छोरा मर्ने भएन छोरी मर्ने श्रीमती मर्ने उसको चाहिँ लागेको गोली लागेको श्रीमती बाँचेर आउने ऊ संयोगवश उहाँ पोखरामा पुग्ने छोरा पनि कहाँ पुग्ने यस्तो पनि संयोग हुन्छ यो समय पनि यस्तो चमत्कारी संयोग कहीँ हुन्छ घाम जस्तो 12 बजे घाम जस्तो छर्लङ्ग छ वीरेन्द्रको वंशनाश कसले गर्यो राजा ज्ञानेन्द्रले गर्यो म यस्तो नाम म पुकार्न चाहन्न आम जनताले बुझेको कुरा मदन भण्डारीको चाहिँ हत्यारा को हो हैन संसारलाई थाहा छैन तर त्यही हो मैले भने पहाडी बाहुनहरूले अपराध गरेपछि उसको क्षमा हुन्छ अहिले हाम्रो चाहिँ के भन्छ के अरे ओखलढुङ्गाको के जमल कटेलले के बालकृष्ण ढुङ्गेल आरामले घुमिरहेछ सर्वोच्चले के अरे कई सजाय दिएर बसेको मान्छे स्वास्नी जलाको एसएसपीहरू अहिले खुल्लामकै मान्छे घुमिरहेछ आज रेशम चौधरी किन थुनिएको छ सबै घुम्न पाउँछ भने रेशम चौधरी पनि त 40,000 मान्छेले जिताएको मान्ने हो नि त नवरा सिलवाल कृत्यमा परेको प्रहरी प्रमुख घुमिरहेछ भनेपछि त यहाँ त कारबाही त वर्णको आधारमा मान्छेको जातको आधारमा छ यो राणाकालमा त्यही थियो बाहुनको छोराले पढे अपराध नहुने जनजातिको छोरा मधेसीले पढ्यो भने अपराधीको गोठा हुन्थ्यो त्यो अहिलेसम्मको यो 21औं शताब्दीको युगमा यो जङ्गबहादुरले ल्याएको ऐन कानुन हैन देशको 4 किला जोगाउनु देशको सार्वभौमता राष्ट्रिय अखण्डता बचाउन अबको विकल्प भनेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हालत मैले भने राजतन्त्रको नाममा ज्ञानै त कुनै पनि हालतमा हुन सक्दैन निरङ्कुश भन्नाले जनतालाई लात हानेर निकालेको त्यसको छोरा पारस गजेली हो त्यो सम्भव छैन अब अर्को को आउने ल ठिक छ के छ प्रसाद सर अहिलेको बजारमा देखिएको राष्ट्रिय मुक्तिको विकल्प भनेको संवैधानिक राजतन्त्रको अथवा राष्ट्र संस्था पुनर्स्थापनाको कुरा व्यापक चर्चामा छ त्यसमा अंगाई सरले आफ्नो विचार दिनुभयो हजुरको विचार के छ विचार के हो भने सम्पूर्ण कुरा जनमतमा आधारित हुन्छ हेर्नुहोस् है यो किनभने अब यो निरङ्कुश तन्त्र है राजनीतिक संस्कार परिवर्तन हुनु जरुरी छ नेतृत्वको कर्म प्रवृत्ति र चाहिँ पद्धतिको एउटा चाहिँ परिवर्तनको खाँचो पनि देखिएको छ अब राजाको पाठ के भन्दा जनमतका कुराहरू हुन्छन् हामीले राजा आऊ देश बचाउको हाम्रो चाहिँ मुद्दा पनि होइन त्यो पक्षमा हामी सदा पनि छैनौँ तर यो जनमतको कुरा हो भोलि चाहिँ के भन्दा जनमत सङ्ग्रहका कुराहरू आउँछ उहाँले भन्नुभयो म त जातिवादी प्रवृत्तिको मान्छे नै होइन हामी सबै नेपाली हो नेपाली एक भएर लड्नुपर्छ शत्रुलाई परास्त गर्नुपर्छ भाइ फुटे कबार फुटे त्यो जानु हुँदैन भन्ने मुद्दा बोकेका मान्छे हो जातीयताको म पक्षमै छैन हामी सबै नेपाली हो हामी नेपालमा सन्तति हो ठिक छ उहाँले प्रधानमन्त्री बन्नुहोस् न भोलि होइन जन्मसहित हामी त छौँ नि त म भोट दिन्छु त्यो आपत्ति छैन तर रहेको कुरो के भन्दा सिस्टम छ नि सिस्टमलाई फलो गर्ने कि नगर्ने तपाईले चाहिने गएर सिरामा गएर सीधा प्रश्न मेरो के हो भने अबको विकल्प संवैधानिक राजतन्त्र हो राष्ट्र संस्थाको पुनर्स्थापना हो त्यसमाथि अंगाई सरले आफ्नो विश्लेषण सुनाइसक्नु यसमा यस्तो छ कुरो के छ उहाँले ज्ञानेन्द्रको व्याख्या गरिसक्नु उहाँको सन्तानको व्याख्या
तपाईले बनाइदिनु किन प्रमाण दिन आधार म बोल्नु मिल्दैन हेर्नुहोस् कुरो रहेको कुरो के भन्दा 2047 सालको संविधान यिनै दलका नेताले अनुमोदन गरेर संवैधानिक राज संस्था स्वीकार गरेको अवस्था पनि हो। अब यसले चाहिँ 5 बुँदे सहमति गरेर युगानुकूल राज संस्था चलाउने यही संविधान संशोधन गर्ने भन्ने राजा त अन्याय परेको कुरा संस्थालाई अन्याय पर्यो राष्ट्र संस्थालाई अन्याय परेको अवस्था हो। तथापि हामीले के भन्दा राजाको वकालत गर्ने अवस्था है सिस्टम पद्धति र जनताले चाहन्छ भने बहुमतले मान्छ भने मार्गा सरले अघि के भन्नुभयो भने एउटा पाहुना यो बात भन्नु अर्को आयो त्यो भन्नु अर्कोले त्यो भन्नु अहिले नै फेरि बढी ब्राह्मण क्षेत्रीहरू नै त्यो राजाले ब्राह्मण क्षेत्रीहरू पढ्छ टुप्पी बाँधेर पढाए हुन्छ शिक्षा गर्दै प्रतिस्पर्धामा जान्छ नि त पढ्नु पर्यो नि त पढेर फिलोसफर पढ्नु पर्यो जानु पर्यो देशको बहस हो तपाईँले भने जस्तै फेरि यो देशमा ज्ञानको शासन सत्ता बिउत्यो भने तपाईँ कल्पना नगर्नु एउटा थापा प्रधानमन्त्री होला त्यो बुद्धिमान राजा निरङ्कुश राजतन्त्रको कल्पना गर्नै सकिँदैन जनताले शासन गर्ने हो महाकाली सन्धि हुँदा महाकाली सन्धि हुँदाखेरि वीरेन्द्र राणा थिए तर उनको स्टाम्प रबर स्टाम्प नै थियो थाइल्यान्डमा राजा छ नि थाइल्यान्डमा ए बाबा थाइल्यान्डको जतिको चाहिँ विचार भइदिएको पनि भने पृथ्वीनारायण शाहले कल्पना गरे जस्तो राज्य निर्माणको भने यो माओवादी पृथ्वीनारायण शाहले यस्तो भन्ने बेलामा एउटा भन्छ दुईटा दाल भन्छ नि के हुन्छ भने बाहिर चाहिँ भन्ने बेलामा मिठो कुरा गर्छ कुरा हुँदैन अनि दिने बेलामा चाहिँ के अर्कै दिन्छ। उहिले मेरो बुवाले मलाई सानो हुँदा काखमा ल्याउँथ्यो क्या त खेलाउँथ्यो माछा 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 भन्थ्यो अनि बाबु आएर छ्याप्प समात्दाखेरि भ्याकुता भन्थ्यो क्या चुनावको बेलामा माछा माछा भन्छ शासन सत्तामा पुग्दा माछा देखाउँछ अनि शासन सत्तामा पुगिसक्यो भने भ्याकुता खुवाउने जात मार्ग अब यस्तै उहाँले जहिले जातिकै कुरा गर्नुहुन्छ जात हुन्छ आफ्नो सभ्यता छ संस्कार छ आफ्नो परिस्थिति छ आफ्नो धर्म छ हामीले मानेको कुरा जनमतको तपाईँले 400 वर्ष हिन्दू राज्य स्थापना गर्दाखेरि हामीसँग जनमत गराएको थियौ जनमतले चाहिँ हिन्दू राज्य हिन्दू राष्ट्र हामीले चाहिँ सनातन परम्परादेखि चलेको चिजलाई मान्यता इतिहास भुल्यो भने हामी बिर्सिन्छ देश विलिन हुन्छ आज चाहिँ के भन्दाखेरि परम्परा चाहिँ पौराणिक परम्परा यो माटोमा जन्मेको परम्परा चाहिँ परम्परै होइन जस्तो परम्परा कसले मानेको छैन तपाईँको बाबुबाजेले देखाएको बाटो त्यसमा चाहिँ तपाईँको हाम्रो सनातन हो भने हाम्रो चाहिँ के हो हाम्रो उहाँ चाहिँ के भन्दाखेरि शेर्पा इतिहास देशको बहादुर निशानी एउटा चाहिँ प्रतिष्ठित चाहिँ उपाधि पाउनु भएको के भन्छ आज चाहिँ चितुवा हिम चितुवाको रूपमा प्रख्यात भएको चाहिँ तेन्जिङ शेर्पा विश्व इतिहास रचेका व्यक्तित्व तेन्जिङले नेपाली भएर पहिलो हिमाल चढ्दाखेरि मलाई विदेश जान पासपोर्ट चाहिए नागरिकता त हुँला दिन सक्छ भोटेलाई कहाँबाट दिन्छन् हामी पर जवाहरलाल नेहरूले चाहिँ भारतमा लगेर नागरिकता दियो कति नस्ले चिन्तन छ यिनीहरूमा दियो तेन्जिङ शेर्पाले नागरिकता दियो भन्नु पर्यो तब छातीमा मैले भन्नु देन तत्कालीन शासक किन दिएन तपाईले हामी लड्ने लडेर फाइदा हुन्छ तपाईले भनेको राष्ट्र संस्था थियो विचार किन दिएन विचारसित लडौँ हामी एक हौँ देशलाई बनाऊ हामीले समानुपालन प्रतिष्ठित गरौँ होइन सरले पनि एक त हौँ तर अधिकार पनि एक एक गरी किन अधिकार किन नदिनु उहाँलाई उहाँ नेपालको छ होइन व्यवस्था संघीयता समानुपातिक निर्वाचन प्रणालीले देश टुक्राउँछ भन्न थालेपछि हामी त समानुपातिक तपाईँको चाहिँ के भन्दा एउटा नेता बन्छ उसको श्रीमती चाहिँ सभाको समानुपातिक सांसद स्वास्नी सांसद श्रीमती सांसद छोरो सांसद साली सांसद भएर यो देशलाई भड्कालोमा हाल्ने भारी जति बोक्नु सक्छ त्यति बोक्नु पर्यो भाइ सुन न त्यो सांसद को भयो त्यो समानुपात होइन फेरि अन्यथा मलाई जातिवाद नभन्नु फेरि बाहुनलाई त्यो जातको कुरा त गर्दैन देशको कुरा हारेको मान्छेले प्रधानमन्त्री बनाउनलाई एउटा नेवारलाई राजीनामा दिएर चाहिँ समानुपातिको चाहिँ खिली उडाइदियो त्यो खिली उडाउँदा हामीबाट त भएन नि थोरै नदिएर बाहुनलाई हटाएर जनजाति ल्याएर समानुपातिकमा त्यो भयो भने त म मान्दछु
समानुपातिक दुरुपयोग गरेर पनि उहाँहरू त्यही कारणले मैले भने समानुपातिकको दुरुपयोग बढी ब्राह्मण क्षेत्रबाटै भयो अहिले भएन 400 वर्ष हिजो उनीहरूलाई राजनीतिक अधिकार के थियो पढ्ने अधिकार थियो जब हामी दण्डित हुन्थ्यौँ उसले विद्रोह गरेर क्षमा हुन्थ्यो बाहुन मारे पाप लाग्छ तर हामीले विद्रोह गरेर गोली रुममा झुन्डाएर मारिदिन्थ्यौँ त्यस्तो संरक्षण आरक्षण पाएर यो अवस्थामा हर आएको हो उहाँको बौद्धिक क्षमता बढी भएर आएको होइन नि उहाँहरू त राज्यले उहाँहरूलाई भाषा उहाँको प्रयोग हुने भाषा लोकसेवा आयोगमा दिनु पाउने खस भाषा ल शेर्पा भाषामा लोकसेवा आयोग दिनु त उहाँ डिएसपी हुन्छ कि म हुन्छु नि पहिला भाषा उसको हरेक देशको एउटा मूल भाषा हुन्छ हरेक देशको एउटा मूल भाषा हुन्छ के इङ्ग्लिस होला अमेरिकामा डिएसपी साहब तपाईँ अमेरिकामा जानुहोस् अमेरिकाको जो अफिसमा गएर म अमेरिकन सिटिजन लिन्छु तर मलाई अङ्ग्रेजी आउँदैन भने पनि ठिक छ कुन भाषा आउँछ भन्छ मलाई पर्वतीय भाषा आउँछ भन्नुहोस् तर त्यो भाषा ल्याइदिन्छ त्यहाँ त्यस्तो खालको विभेद चाहिँ छैन त्यही मूल भाषा सहायक भाषा कुरै नगर्नुहोस् नेपालमा बोलिने सम्पूर्ण भाषा राष्ट्रिय भाषा भनेर हुन्छ अधिकार खै तपाईँको भाषा शेर्पा चल्ने मेरो भाषा शेर्पा गाउँमा नचल्ने पनि हुन्छ भन्नेमा हुन्छ हुने कुराहरू अधिकार खै त व्यवहारमा लाग्छ तपाईहरुले गर्नु पर्यो नि त 60% 70% बाहुल्यता भएको ठाउँमा त्यही जाति समुदायको भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने सिधाले हाम्रो भाषा चाहिँ आयोगले सिफारिस गर्नुपर्ने उसको भाषा लिपि चाहिँ संविधानले नै उहाँ केन्द्रदेखि वडा तहसम्म लागेर बनाइदिएपछि अनि राष्ट्रिय भाषा भन्नेमा त्यसो मान दिनमा हुन्छ अन्तत समाधान के त समाधान मैले सुसमाधान समाधानको उपाय के भन्दा जात जाति बाहुन क्षेत्री आदिवासीतिर हामी नजाउँ वा समानुपातिक Star Online TV. Do subscribe our channel. प्रतिनिधित्व समानुपातिक चाहिँ राज्य व्यवस्था र सबै मिलेर यो देशलाई सुन्दर र वैभवशाली राष्ट्र बनाऊ हामी दुई भाइ लडेर देशलाई खञ्जर नबनाऊ या विदेशीको अखडा नबनाऊ एमसी जस्ता राष्ट्रघाती सम्झौता नगर रामदेव बाबा जस्तोले चाहिँ यो औषधि मूलक जडीबुटी दोहन गर्नु ननिम्त तपाईँ हामी मिलौँ देशलाई बचाऊ भन्ने मेरो मान्यता समाधान भनेको यो जात त बाउ त क्षेत्री त शेर्पा भन्दा देश टुक्राउने यसमा चाहिँ तपाईँ हामी मिल्नुपर्छ हट विभेद भएको कुरालाई सुधार्नुपर्छ हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ हाम्रो भाषालाई राष्ट्रिय भाषामा रूपान्तरण गर्नुपर्छ सबै धर्म समान छन् सबैको सम्मान गरेर तपाईँ हामी मिलेर अगाडि बढ्यो भने असम्भव पनि इम्पोसिबल इज नथिङ इन द वर्ल्ड एभ्रिथिङ पोसिबल छ हामी मिलौँ देशलाई बचाऊ विरोधको विरोध होइन समाधानको उपाय खोजेर अगाडि बढौँ समाधान यो मतलब ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो ऐसा कोही मर्ज न हो जिसकी कोही दबा न हो तपाईँ हामी मिलौँ देश बन्छ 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 जातपातको कुराहरूदेखि छोड्नु पर्छ समाधानको उपाय के हो भन्दाखेरि यस्तो खालको विभेदकारी राज्य सत्ता विश्वमा कयौं थिए अमेरिका थिए अस्ट्रेलिया थिए हैन कयौं अलि चर्चित राष्ट्रहरू थिए ती चर्चित राष्ट्रहरूले राज्य सत्ताबाट विगतका राज्य सत्ता र शासकले ती जाति समुदायमाथि गरेको विभेदको आत्मआलोचना गर्दै ती जाति समुदायको अगाडि गएर माफी माग्दै अब उपरान्त तपाईहरुले पनि समान अधिकार प्राप्त हुनेछ भनेर अमेरिकामा त एउटा सरी डे नै मनाउँछ सरी डे भनेको माफ क्षमा याचना डे तपाईलाई म भन्छु जब अमेरिका ससाना जने राज्य थिए त्यति बेलाका साम्राज्यवादी ब्रिटिस साम्राज्यवादी र जापानिज साम्राज्यवादी शक्तिसँग डराएर उनीहरूले चाहिँ ती राज्यको बीचमा चाहिँ एकीकरण गरे त्यति बेला केही सासाना राष्ट्रहरूले आफ्नो स्वशासनको अधिकार खोसिन्छ भन्ने चिन्ता गरिरहेको जुन त्यसमा हवाइन पनि एउटा पछि अमेरिका चाहिँ विकसित हुने क्रममा हवाइनहरूको स्वशासनको अधिकार खोज्यो ठुलो विद्रोह भयो पछि बराक ओबामा गएर हिजो एकीकरण हुँदाको सम्झौता अनुसार तिमीहरूको स्वशासनको अधिकार हामीले विगतमा खोज्यौँ गल्ती भयो अब उपरान्त हवाइनहरूको स्वशासनको अधिकार खोसिने छैन माफी मागेर घुँडा टेकेर आए नेल्सन मण्डेलालाई 14 वर्ष जेल सजाय दिने घोडा शासक एफडी क्लर्क जब शासन दमन त गरेको हो नि त एफडी क्लर्कले हारा के भन्यो भने तिमीहरूमाथि जुन रङ्गभेदको आधारमा जुन विभेद गर्यो
हामीबाट गल्ती हो। 21औं शताब्दीमा कुकुर नुहाउने ठाउँमा काला जाति नुहाउनु नपाउने यो अमानवीय कुरा हो। यो कुनै मानव सभ्यतालाई अपाच्य हुने कुरा हो। अब हामी तिमीहरूको मुभमेन्टमा हामी सँगै छौँ भनेर एफडी क्लबले अपार्टाइड मुभमेन्टबाट त्यहाँ चाहिँ रङ्गभेदलाई अन्त गरियो। अस्ट्रेलियाका एबोर्जिन त्यहाँका आदिवासी जनजातिहरूमाथि उसका नानी खोसिन्थ्यो, उसका चेलीहरू बलात्कार हुन्थे ती शासकहरूले। ती इतिहास बुझ्दै जाँदाखेरि मान्छे चेतना भयो, विद्रोह भयो। पछि आएर एबोर्जिनिसमाथि गरेको दमनको सरीभन्दा अहिले के छ अधिकार तपाईँलाई थाहा छ? प्रत्येक मन्त्रालयको अगाडि 3टा झन्डा हुन्छ। बिचमा अस्ट्रेलियाको झन्डा, यतापट्टि भारतले चाहिँ ब्रिटिस साम्राज्यले रुल गरेको चाहिँ कमनवेल्थको झन्डा र यतापट्टि चाहिँ आदिवासी जनजातिको एबोर्जिन्सको झन्डा हुन्छ। तपाईँ जसरी यहाँ चाहिँ कुनै उद्घाटन गर्दाखेरि हिन्दूवादी बटुकले इभन उहाँ बुद्ध के अरे अन्तर्राष्ट्रिय बुद्ध विमानस्थल पनि उद्घाटन गर्दा त्यही बाहुन नै गएर चाहिँ होइन ओम पुण्डारी काचे भनेर चाहिँ के अरे बटुकले पढे। तर त्यहाँ चाहिँ कुनै पनि अफिसियल कार्यक्रम गर्दाखेरि त्यहाँका आदिवासी जनजाति पुर्खालाई पुकार्नुपर्छ। आज म तपाईँको भूमिमा कार्यक्रम गर्दैछु, तपाईँले मलाई आशीर्वाद दिनु पर्यो, हाम्रो कार्यक्रम सफल रहोस् होइन, जहिले पनि तपाईँको आशीर्वाद हाम्रो शिरमा रहोस्, कुनै बाधा व्यवधान नहोस् भनेर चाहिँ पुकार्नुपर्छ। अरूको देशमा शासकले कुनै कालान्तर इतिहासको कालखण्डमा जुन प्रकारको शोषण दमन गर्यो त्यसलाई अनुभूति गरेर अब नगर्ने प्रण गरेर चाहिँ राज्यमा एक प्रकारको चाहिँ समानुपातिक प्रथाको चाहिँ पहल कदमी हुन्छन्। तर हाम्रा नेपालका पहाडी ब्राह्मण शासनहरू आफूले गरेका त्यो विगतका राज्य सत्ताले गरेर गल्ती त स्वीकार त तयारै छैनन्। उल्टो हामीलाई अधिकार माग्दाखेरि यी विघटनकारी यी जातिवादी प्रचण्डले यही कुरा उठाउँदाखेरि किन तपाईँ जातिवादी भन्नु भएन? जनयुद्धका महान गाजेले उठाएको मुद्दा प्रचण्डले उठाएको हो होइन? तपाईँ उसलाई जातिवादी नभन्ने, लोकतन्त्र प्रजातन्त्र आएपछि तिमीलाई मुक्ति हुन्छ भने मधेसी उचाल्ने चाहिँ गिर्जालाई तपाईँ जातिवादी नभन्ने, अनि आज उपेन्द्र यादव अङ्ग्रेजी तपाईँ जातिवादी विघटनकारी यो जातिको कुरा नगर्छ भन्न पाइन्छ? हो, म नेपाली भन्न सक्छु कति बेला भन्दाखेरि हाम्रो बिचमा विभेद छैन भने म नेपाली भन्न चाहन्छु। तर जबसम्म हाम्रो बिचमा विभेद रहिरहन्छ म नेपाली भन्ने त तपाईँले अधिकार पाएको छ, मैले के पाएको छु? तपाईँको भाषा चलेको छ, तपाईँको चाहिँ चाडपर्वमा चाहिँ 15 दिन चाहिँ छुट्टी दिन्छ, राष्ट्रले तो प्रकार चाहिँ हर्ष बढाइ गर्छ। मेरो लोसारमा गर्छ, अनि शेर्पाको लोसारमा गरेन भने तपाईँ छोला गर्नुहोस्, यो जातिको कुरा नगर्नुहोस्, यो नेपाली भएर बाँच्नुपर्छ। मेरो जुन आवाज बन्द गर्न सक्नुहुन्छ? सक्दैन। किन आवाज बन्दको सवाल होइन, लोसारमा पनि तोप लाग्नुपर्छ। पर्छ भन्नुहोस् तपाईँ यो कुरो के छ भने हरेक जातिको आफ्नो संस्कार, आफ्नो मौलिकता, आफ्नो सभ्यता, आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई अछोडो राखेर हरेक चाहिँ जातिको चाहिँ चाडपर्वमा राष्ट्रिय सम्मान चाहिँ बिदा दिनुपर्छ। यो समानुपातिक न्याय, समानुपातिक व्यवस्थाको कुरा हो। लोसारमा छुट्टी पाएन भन्नु त्यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो, त्यो दिलाइहाल्छु त्यसपछि अधिकार भइहाल्छ भन्ने उत्तर नहोइन होइन। तपाईँले चाहिँ समग्रमा उहाँको प्रश्नको उत्तर दिनु पर्यो। समग्र प्रश्नमा यहाँ के छ भने विभेदकारी नीति छ। हेर्नुहोस्, अब समानुपातिक न्यायको प्रतिनिधित्व भएको अवस्था छैन होइन, पीडित झनै पीडित भएको अवस्था छ। अधिकारको नाममा जो पहुँचमा जो सत्ता शक्ति र पावरमा छन् तिनले नै के भन्दा सत्ता र शक्तिको दुरुपयोग गरेका छन्। यो सत्य कुरा हो। त्यसैले देशमा रहेका हरेक धर्मावलम्बी, हरेक चाहिँ भनौँ संस्कृति, हरेक सभ्यतालाई राष्ट्रिय सम्मानको साथ अगाडि बढाएर हामी एक भएर यो देशलाई चाहिँ नटुक्राइकन बचाउने मुद्दामा एक भएर अगाडि बढ्नु नै आजको समयको माग हो भन्ने मलाई लाग्छ। हेर्नुहोस् होइन, अन्तमा अन्तर्वार्ताको अन्तमा मैले एउटा महत्त्वपूर्ण कुरा कोट्याएको थिएँ कि अहिले गणतन्त्रमा पनि धेरै खालको मतलब असन्तुष्टिहरू बजारमा पोखिएको छ, सडकमा पोखिएको छ। यो सबैको विकल्प राज संस्था पुनर्स्थापना नै हो त कृष्ण प्रसाद सर? राज संस्था पुनर्स्थापना एउटा राज संस्था पुनर्स्थापना भन्नाले कस्तो भन्दा निरङ्कुश राज संस्थाको चाहिँ तपाईँको क्वेसन म दिन्छु, हात दिनु पर्दैन। राजाको नाम सुनिन्दै आइरहेछ। राज संस्थाको नाम निमित्तै राज संस्थाको विकल्प भन्दा पनि अहिले चाहिँ जनताले यत्रो चाहिँ रगत
बगाएर ल्याएको सिस्टम व्यवस्था पद्धतिलाई परिमार्जित गरेर यसैमा सबै खालका सबै मानिसहरू सबै जात जाति धर्म संस्कृतिका मान्छेहरू अटाउने गरी परिमार्जित गरेर समानुपातिक प्रतिनिधित्वबाट सबै मिलेर देश बनाउने यो अति राम्रो चाहिँ के भन्दाखेरि शासन व्यवस्था हो। तर के भन्दा गणतन्त्र लेखिरहनुहोस्, गणतन्त्र उहाँले मान्नुहोस् या नमान्नुहोस्, यो देशमा गणतन्त्र भनेको यो गलेफाटो तन्त्र भयो। यो चाहिँ के भन्दा प्रदेश भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ वृक्ष भयो। हामी चाहिँ के भन्दा विदेशीको ऋण लिएर भोलि देश नै धितोमा दिनुपर्ने अवस्था के भन्दा अब विकल्पको कुरा के भन्दाखेरि आफ्नो कुरो होइन। तपाईँले मेरो भाषा उहाँको चाहिँ के भन्दाखेरि धर्म र एउटा चाडपर्वको बिदाको मात्रै कुरो होइन, तोप पड्काउने कुरो होइन। हरेक चिजमा हरेक पार्टमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय, राजनीतिक प्रतिनिधित्व सब चिजमा चाहिँ भन्दा सर्वाधिकार सबै मिलेर जानु बन्यो भने देश बन्छ। म आदिवासी यो फलानु बाहुन फलानु यो भन्दै भने हामी टुक्रेर हामीले अर्को दासत्व स्वीकार गर्नु हामी बाध्य हुन्छौँ। त्यही नै यसको विकल्प तपाईँको विकल्प कि त यो व्यवस्थालाई उहाँले भने जस्तै विभेदकारी नभइकन होइन, जात जातिको कुरालाई नलिकन समानुपातिक रूपमा अगाडि बढाएर शासन व्यवस्थालाई सञ्चालन गर्नु पर्यो। होइन चाहिँ यिनीहरूले चाहिँ देशै बेच्ने जस्ता जुन एउटा देशमा अहिले देखिएको छ अराजक तत्त्व जसको के छ परमादेशबाट अदालतले प्रधानमन्त्री बनाइदिन्छ। जनसर्वोच्चतालाई धिक्कारेको अवस्था छ। संविधानको कुनै महत्त्वै छैन, जनताको कुनै कदर छैन। आज त्यत्रो चाहिँ महँगी बढ्दाखेरि जनता पनि रोडमा आउँदैन। यिनले जे गरे पनि मनपरी तन्त्र भइरहेछ भने यो चिजलाई चिरफार गर्नको लागि चाहिँ विकल्प चाहियो। विकल्प के छ भन्दाखेरि अब नयाँ पद्धति, नयाँ सिस्टम, नयाँ तरिका, यो व्यवस्था नै खारेज हुनुपर्छ। यो पतन भइसक्यो। यो व्यवस्थाबाट देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। त्यो भनेको सैनिक शासन त्यो तपाईँले के भन्छ भने सैनिक शासनको कुरो होइन। सैनिक शासनको आउनु अवस्था देखिसकेको छ। किन भन्नुहुन्छ भने यति भ्रष्टाचार बढाएको छ देशमा। हेर्नुहोस्, एउटा नेताले चाहिँ सैनिक शासन यदि त्यो एउटा संस्थाले गरेको नगरेको प्रमाणले आर्मीले पनि सुख पाउँदैन। किनभने कारबाही परेको छ। जस्तै पूर्णचन्द्रको पालामा तपाईँको चाहिँ यो सुरुङ मार्गमा चाहिँ करोडौँ भ्रष्टाचार 2 जना जनरल आउट भएको अवस्था छ। नगर अन्दाज चाहिँ नगरौँ। अब देश बचाउनु भनेको अन्तिम शक्ति भनेको नेपाली सेना हो। नेपाली सेना पनि बिको भने देश बिको लेखिरहनु। अनि यस्तै जातपात बाहुन क्षेत्री आदि लड्दै जाऊ, अर्काले खलप्प पारेर चाहिँ उहाँ टेकाउँछ, त्यसको दाग भएर बस्छ। नेपाली सेना जसले थारू र मधेसको आन्दोलनमा ड्याङ्गो ल्याउन सक्छ, लिपुले काला पानीमा बस्दै भारतको पछाडि पटाको पड्काउन सक्दैन, त्यस्तो मलाई थाहा सेनाले यो देशको रक्षा गर्छ भन्ने मलाई लाग्छ। त्यसको काम राजा महाराजाको छोरा जन्माउँदाखेरि सलामी दिने, बाजुन्जेल गुलामी बस्ने, मरिसकेपछि त्यसको मालामी गरेर एक त्यस्तोको सलामी दिने, त्यति मात्र हो नेपाली सेना। यो एकल जातीय हो, यो एकल भाषिक हो, यो एकल धार्मिक। जसरी सिंहदरबारका शासकको स्वरूप छ त्यस्तै नेपाली सेनाको स्वरूप छ। अहिले पनि धर्मनिरपेक्ष राज्यमा पण्डित राखेर गुरुङको छोरालाई, मगरको छोरालाई दसैँको टिका लगाउन बाध्य बनाएको छ। त्यो सेना हामी मान्छौँ? कहिले मान्छौँ हामी? त्यो सेनाले देशको रक्षा गर्छ, हामी कल्पना गर्न सक्छौँ? सक्दैन। जनजातिको आन्दोलनमा गोली हाने, थारूको आन्दोलनमा गोली हाने, टिका बुकमा कहिले हाने गोली? यता चाहिँ सैनिक कर्फ्यू लगाउने, उता अखण्ड सूत्रका केटाहरूलाई चाहिँ थारूको एफआइआरबाट चाहिँ जेल बलात्कार गर्न पठाउने, कारवाही नगर्ने, यस्तो पनि हुन्छ। यस्तो सेना विभेदकारी छ। समग्रमा मतलब समस्याहरू धेरै आए अन्तर्वार्तामा। मैले चाहिँ अन्तमा जाँदाखेरि निचोड खोजेको अब उहाँ कृष्णप्रसाद सरले यो व्यवस्थाको अन्त्य नै समस्याको समाधान हो भन्नुभयो। तपाईँलाई फेरि यो कृष्ण खनालजीले के बुझ्नु पर्यो भने 140 वर्ष राणाले देश चलाए, हुकुमी शासन, जाने शासन, देश ठिक भयो। त्यसपछि शाहवंशी राजा आए। शाहवंशी राजाको पालामा बहुदल पनि आए, के भन्छ निर्दल पनि आए, राज्य चलेन। त्यसपछि संवैधानिक राजतन्त्रको परिकल्पना गरे। संवैधानिक राजतन्त्र 47 सालपछि काङ्ग्रेसले करिबन 20 वर्ष शासन गरे। त्यो पनि देशलाई किन यो व्यवस्था सफल हुन सकेन भन्दाखेरि यो व्यवस्थाले प्रत्येक नेपालको राजनीतिक परिवर्तनले नेपालको सामाजिक जुन बनावट छ, जटिलता छ, विविधता छ,
त्यो विविधतालाई सम्बोधन गर्न सकेन के। विकासको नाममा हामीले बाटो लाने भयो, विकासको नाममा हामी कारखाना खोल्ने भयो, तर त्यो कारखानाले जनताको चाहिँ आर्थिक उन्नति गरेन, त्यो बाटोले जनतालाई चाहिँ सुविधा दिएको दिएन, हामी हेर्दैन। त्यही कारण प्रत्येक परिवर्तनको, राजनीतिक परिवर्तनको, शासन परिवर्तनको केन्द्रबिन्दुमा त्यहाँका जनतालाई सहभागिता र प्रतिनिधित्व हुनुपर्छ। त्यो होइन, त्यो मात्र होइन। मैले भने नि हिजो गणतन्त्र आउँदाखेरि प्रचण्डको जनयुद्धलाई हामीले किन सपोर्ट गर्यौँ भन्दाखेरि हामी आएपछि स्वशासन सहितको चाहिँ तामसालिङ हुनेछ, मगनाथ हुनेछ, तमान हुनेछ, लिम्बन हामीले भोट दियौँ। संवैधानिक चाहिँ सभा हुनेछ, जनताद्वारा निर्वाचित चाहिँ मान्छेले संविधान लेख्छ, इन्डियाबाट चाहिँ एक्सपर्ट ल्याएर संविधान लेखेको संविधान मान्नुहुन्न भने त भन्यो नि। त्यो राम्रै कुरो। राज्यमा सबै जातिको समानुपातिक पत्र रहनेछ, सबै भाषालाई चाहिँ सरकारी कामकाजका भाषा बनाइन्छ भने भोट त उसलाई दियो नि। तर गर्ने बेलामा त उसले पृथ्वीनारायण शाहले भने जस्तै भन्ने बेलामा त 10 थोक भन्यो, गर्ने बेलामा त उही फेरि गाईलाई चाहिँ राष्ट्रिय जनावर बनायो। किराँतीको छोरा अहिले पनि 12 वर्ष जेल सजाय हुने चाहिँ क्रम रोकिएन, तामाङको छोरा चाहिँ जेल सजाय हुने क्रम त रोकिएन। त्यही कारण मैले भन्छु प्रत्येक परिवर्तनले चाहिँ कसलाई चाहिँ सम्बोधन गर्नु पर्यो भने भूगोललाई होइन, नदीलाई होइन, त्यो भित्रबाट जाति, भाषा, धर्म, संस्कृतिलाई अधिकार सम्पन्न कसरी बनाउँछ भन्ने मार्गचित्र ल्याउनु पर्यो के। अनि त्यसले मात्रै अहिले वैज्ञानिक समाजवादका कुरा गर्नुहुन्छ मान्छेहरू छन्, या दलितलाई उचालेका छन्, जनजातिलाई उचालेका छन्। साँचो अर्थमा त्यसलाई चाहिँ हिजो चाहिँ पञ्चायत कालमा नि त के अरे हिरलाल विश्वकर्म मन्त्री बनाएन नि त। एउटा हिरलाल विश्वकर्म मन्त्री बनाउँदैमा सबै दलितको समस्या अन्त भयो त भएन। बालाराम गर्दी मगरलाई चाहिँ मन्त्री बनायो, बुद्धिमान तामाङलाई मन्त्री बनायो, खै तामाङ र मगर मुक्ति भयो। त्यही कारण अबको राजनीतिक परिवर्तनको मार्गचित्रमा स्पष्ट के हुनुपर्छ भने यो देशमा सदैवदेखि शासित उत्पीडित जाति समुदाय, भाषिक समुदाय, धार्मिक समुदायको मुक्ति यो राजनीतिक पद्धतिले यसरी गर्छ भन्ने एउटा क्लियर म्याप आउनु पर्यो। के छ प्रश्न सर? अङ्गाई सरले राख्नुभएको आफ्ना अभिव्यक्तिहरू जति पनि राख्नुभयो नि असन्तुष्टिहरू, उहाँको आफ्नै पीडाको अनुभूति जस्तो लाग्यो तपाईँलाई कि निर्देशित स्टेटमेन्ट लाग्यो, कस्तो लाग्यो तपाईँ स्पष्ट? उहाँमा दुईटै कुरा आयो। एक त चाहिँ के भन्दाखेरि अब सो पीडा उहाँमा छँदैछ होइन, किन सो पीडामा चाहिँ उहाँ तडपिनु भएको छ, किन स्वाभाविक हो। दोस्रो कुरा के त भन्दाखेरि यो एउटा गाइडेड हिसाबमा पनि उहाँ अभिव्यक्ति आएको मैले मेरो ठाउँमा आइरहेको। गाइडेड कस्तो भन्दाखेरि उहाँले चाहिँ अब धर्म पनि उहाँ चाहिँ के भन्छ सिआईबाट परिचालित जस्तो लाग्छ हो, मलाई त्यस्तै लाग्छ। किन एमसिसीको पनि उहाँ समर्थन गर्नुभएको छ। यहाँ त्यो अराजक जनतालाई भड्काउनुदेखि चाहिँ अनेक खालका चाहिँ उहाँ गर्नुभएको छ, उहाँलाई अपमान गर्न खोजे होइन, विचारको द्वन्द्व हाम्रो होइन। तर यस्तो एउटा बुजुर्ग एउटा व्यक्तित्वले सारा समेटेर देशको निर्माण कार्यमा नयाँ खाका कोरेर एउटा नयाँ भिजनसहित अगाडि बढ्नुपर्ने वातावरण तयार गरेर विनोदको शर्माजी चाहिँ भारबाट चलेको गन्ध पाउनु त्यहीदेखि होइन, भारतको कहाँ खाता पठायो, कहाँ पैसा दियो त भन्नु हो त। सिया चलेको प्रमाण तपाईँ प्रमाण तपाईँ जुटाउनुहोस् अनि म तपाईँको दिन आरोप स्वीकार गर्छु। तपाईँ अर्कालाई आरोप, हामी चाहिँ परिचालित नहौँ, स्वचालित हौँ। यो देश हाम्रो हो, हामी मिलेर बनाऊ। स्वचालित गुहार किन माग्ने भनेको स्वचालित भएर तपाईँ देशद्रोही भन्छ होइन हामीलाई। ठिक छ, हामी एक हौँ भन्छ। हजुर एमसिसी समर्थक हो कि एमएल भन्नु? एमसिसी समर्थक दुईटा म भन्छु, म दुईटा कुरा भन्छु। नेपालको 80% विकास बजेटहरू ऋणात्मक छ कि छैन? नेपालको विकास विदेशी अनुदानमा चलेको छ कि छैन? तपाईँले जापानबाट पैसा लिने, तपाईँले भारतबाट पैसा लिने, तपाईँले सम्पूर्ण के अरे राष्ट्रबाट पैसा लिन्छ भने अमेरिकाबाट चाहिँ पैसा किन लिन नहुने होइन? म एमसिसीको समर्थन पनि म विरोध पनि गर्दैन कि हाम्रो के अरे अवधारणा के हो भन्दाखेरि नेपाललाई आउने वैदेशिक सहयोगहरूलाई ग्रहण गर्ने मूल त्यसको चाहिँ परीक्षण गर्ने मूल्याङ्कन गर्ने मूल आधार के हुन्छ भने त्यसले नेपाल र नेपालीको हित गर्छ गर्दैन। अमेरिकाको सहयोग लिँदाखेरि चीनको चस्माले हेर्ने, चीनको सहयोग लिँदाखेरि भारतको चस्माले हेरेपछि तपाईँ ठिक ठाउँमा पुग्छ भन्नुहोस् न, पुग्छ भन्नुहोस् न, पुग्दैन त्यो ठिक छ हो। त्यस कारणले हामीले कुनै मित्र राष्ट्रहरूसँग अनुदान लिँदाखेरि त्यो मित्र राष्ट्र र
हाम्रो नेपालको चाहिँ बिचको मात्रै कुरा हो। नेपाल र नेपालीको पक्षमा सरकारले हेर्नु पर्यो। मित्र राष्ट्रले के भन्छ त्यो कुरा हामीलेबाट चाहिँ त्यो एडजस्टमेन्ट हुनु पर्यो। चीनको चाहिँ के भन्छ सच्चा कम्युनिस्ट सी जिनपिङको चाहिँ नि उत्तराधिकारी भएर चाहिँ हेर्न त अब चीनले पनि बिआरआईको चाहिँ प्रोजेक्ट त ल्यायो नि। अब भारतले के भन्यो त्यो स्वीकार्नु हुन्न भन्यो। अब यहाँका चाहिँ भारत प्रो इन्डियनहरूले त्यसको विरोध गर्यो। एमसीसीको कुरा चाहिँ उहाँले तपाईँले एमसीसीको समर्थन गर्नुभएको र अधिकांश नेपाली जनताहरू चाहिँ त्यसको विपक्षमा रहेकोले त्यो कुरा उहाँले ल्याउनु कृष्णप्रसाद सरले। उहाँ एउटा प्रहरी प्रशासनमा हुनुहुन्छ, पहिला हुनुहुन्थ्यो, अहिले पनि मानसिकता त्यही हो त। उहाँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई लाग्छ नेपालको सेना र प्रहरीहरूले भारतको कुरा छोडिदिनुहोस्, बिहारको एउटा प्रान्तीय को सेनासँग प्रहरीसँग लड्ने तागत राख्छ। चीनको खासाका सेनासँग लड्ने तपाईँ तागत राख्दैन। यस्तो अवस्थामा नेपालले अब मैले त साँच्चै तपाईँ अहिले राष्ट्रवादको कुरा गरौँ नि, नेपालको सार्वभौमता नेपालको भूगोललाई जोगाउने भने भारत परास्त काङ्ग्रेस, चीन परास्त कम्युनिस्टले यो देशको कल्याण गर्न सक्छ। तपाईँसँग नेपाली नागरिकता छ नि? हजुर, तपाईँ नेपाली हो नि? तपाईँ अनि त्यो नागरिकता लिँदाखेरि तपाईँले ढाका टोपी लगाएर फोटो खिचाउनु भएको थियो? ओ त्यो बारे तपाईँ टोपीको त विरोध गर्नुहुन्छ। त्यो खालको चाहिँ नि जनैदारी टोपी होइन नि, यो हिमालमा चाहिँ हिमालका आदिवासीहरूले लाउने टोपी हो। न्यानो यो एउटा त्यसकारण अब हामीले हेर्ने के भन्दाखेरि चीन र भारत एक प्रकारको भोलि एउटा कुनै प्रसङ्गमा त्यो मिल्न सक्छ। दुवै देश मिलेर हाम्रा भूभाग चाहिँ विभाजित गर्न थाल्यो भने प्रतिरोध गर्ने क्षमता हामीसँग छैन। त्यही कारण म त के पक्षमा छ भने हामी चीन र भारतलाई समादुरीमा हेर्ने, त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ हामीले चाहिँ सहयोग पनि लिन सक्नुपर्छ। हिजो त विश्व त ग्लोबलाइजेसनको चिज छ। हिजो कुनै समयमा सिङ्गो विश्व त एउटा चाहिँ प्रो रसियन र प्रो अमेरिकन खेमामा थियो नि त, थिएन र? थियो नि त। त्यही म के भन्छु भन्दाखेरि जस्तै अब हामीले न भारतसँग लड्ने सैनिक शक्ति छ, न चीनसँग लड्ने सैनिक शक्ति। असंलग्न परराष्ट्र नीति अन्तर्गत अगाडि बढ्दा पनि त्यो कुरा सम्भव भएन। वीरेन्द्रले त्यही कुरा मध्यनजर ठुला राष्ट्रको बिच गरी शान्ति क्षेत्र घोषणा गर्यो, भारतले सहयोग गरेन। काङ्ग्रेस आए चीनमा चाहिँ सीमा विवाद छ भन्ने, कम्युनिस्ट आए भारतमा सीमा विवाद छ भन्ने काला पनि देखाउने। यस्तो राजनीतिक चरित्रले नेपाललाई अन्ततगत ठुलो चाहिँ युद्ध सङ्कटमा धकेल्छ। अनि ठिक छ, तर तपाईँले एमसीसी प्रति नै मैले भन्दैछु नि त, एमसीसीको त्यो एउटा विदेशको अनुदान हो। साँच्चै त्यो अनुदानमा आम नेपालीले चासो राखेको जस्तै भोलि सेना आएर चाहिँ हामीमाथि हमला गर्छ भन्ने त्यस्तो उदाहरणहरू छन् भने त्यस्ता बुदाहरू हटिनुपर्छ। तर जो त्यो अनुदान आफै त गलत होइन नि त। आखिर सिङ्गो राष्ट्र मैले भने 80-90% अनुदानमा चलेको देश छ। हाम्रो विकास बजेट नै अनुदानमा आधारित छ। समग्रमा नि अङ्गारी सर, तपाईँले अस्ट्रेलियाको उदाहरण दिनुभयो, अमेरिकाको उदाहरण दिनुभयो, आफ्नो पीडा पनि राख्नुभयो, विभेदकारी राज्यको पोल पनि खोल्नुभयो। त्यो सत्य हो वास्तवमा, कसैले भनोस् नभनोस् त्यो सत्य हो, त्यो गरिन्छ। तर अमेरिकामा अस्ट्रेलियामा राष्ट्र बनाउनेलाई त थुक्दैन होला, त्यसको फोटोमा लात्ताले हान्दैन होला। वासिङटन हानिसक्यो। कोलम्बस जसले अमेरिका, सुन्नुहोस् न, कोलम्बस जसले अमेरिका पत्ता लगायो उसको मूर्ति हटाइसक्यो। त्यहाँका आदिवासी जनजातिहरूले त्यसले पत्ता लगाएर हामी त सदियौँदेखि त्यो आउनुभन्दा अगाडि त हामी यहीँ थियो, थोरै त्यसले पत्ता लगाएर हाम्रो भूमि हामी त यहाँ थियौँ। त्यसका मूर्तिहरू, कोलम्बसका मूर्तिहरू हटाइसके। भनेपछि नेपालको लेखिएको इतिहास पनि परिवर्तन हुन जरुरी छ, पाठ्य पुस्तकदेखि लिएर सारा कुरामा। भन्ने पृथ्वीनारायण शाहलाई म मान्दथेँ, म पनि फुलमाला लाउने थिएँ। यदि पहिला त लाउनु विद्यार्थी होइन, लाउँदैन। त्यो पञ्चायत कालमा जबरजस्ती लगाएर बन्दुक नाला तेर्सा चाहिँ टोपी लाउनु लाग्थ्यो, अनेक कुरा। अब मलाई कसैले पृथ्वीनारायण शाहको साइड लाउन जाउँ भन्नुहोस् त, त्यसको बाङ्रा चाहिँ एकदम झर्ने गरेर मजाले हिर्काइदिन्छु होइन। तर पृथ्वीनारायण शाहलाई म त्यति बेला मान्थेँ। यदि उसले माटोको एकीकरणसँग
त्यो भावनात्मक एकीकरण होइन त्यो भावना मात्र होइन भावना त भने हामी एक हुनुपर्छ त्यो पनि भावना त्यो मान्छौँ म एकता सिद्धान्त हुन्छ नि उसको कुरा मेरो कुरा दुइटै बराबरी हुन न एक हुने हो तर पृथ्वीनारायण शाहको सन्दर्भमा मैले के भन्छु भन्दाखेरि यदि उसले माटोको एकीकरण गर्दाखेरि गोर्खा राज्यसँग त्यो माटोको एकीकरण गर्दाखेरि त्यहाँ बोलिने भाषा जाति धर्म संस्कृतिलाई पनि यो सबै हामी नेपाली भए हामी सबैको चाहिँ धर्म संस्कृति भाषा हो भनेर चाहिँ एकीकरण गरिदिएको भए आज नेपाल हामीभन्दा अमेरिका त हामीभन्दा पछि भएको देश कहाँ पुगिसक्यो जापान हामीभन्दा पछि भएको देश कहाँ पुगिसक्यो कोलम्बसले अमेरिका पत्ता नहुँदा नेपालमा सिंहदरबार बनिसकेका थिए। त्यस कारणले म के भन्छु भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि यदि त्यो खालको एकीकरण चाहिँ खाली आफ्नो सत्ता टिकाउनका लागि परिमार्जित गरेर कस्तो बनाउने त्यो दोस्रो बहसको कुरा हुन्छ केशव प्रसाद सर उहाँले पृथ्वीनारायण शाहलाई मान्नुहुन्न किन मान्दैन उहाँले किन मान्नुहुन्छ त मान्नु पनि भएन नि उहाँले धर्मै मान्नुहुन्न रीतिरिवाज मान्नुहुन्न वा जातिको कुरा गर्नुहुन्छ वा बाहिरबाट परिचालित सिआइएको एजेन्ट हो अब उहाँले चाहिँ तपाईँ मान्नुहुन्छ उहाँले संविधानमा त लेखिएको चाहिँ गाईलाई काटेर खानुपर्छ भन्नुहुन्छ म त उता संविधान मान्नु उहाँले संविधानै मान्नु न राष्ट्रिय हुन्छ हुन्छ भने उहाँ त सर्वोच्च पृथ्वीनारायण शाह नै ठुलो उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नु पर्यो त्यसरी हुन्छ त यस्तो तर्कहीन मान्छेसँग तपाईँले मलाई वार्ता होइन यस्तो उहाँले के बुझ्नुपर्छ राष्ट्रिय जनावर हुँदामा खान पाउँदैन बुझ्नु पर्यो तपाईँ गाई नै काटेर झन्डै अस्ट्रेलियाको राष्ट्रिय जनावरको काङ्गारू हो होइन अस्ट्रेलियाको काङ्गारूको मासु खान्छ अरूको देशको भाले कुन देशको चाहिँ राष्ट्रिय जनावर भाले काटेर खान्छ भारतको चाहिँ राष्ट्रिय जनावर के हो टाइगर हो त्यो टाइगर जमानामा शिकार खेल्थे मान्छे यस्ता धेरै देशका छन् होइन राष्ट्रिय जनावर भइसकेपछि त अलि इज्जत त्यस्तो हो अरूले अस्ट्रेलिया गरेर हामी त्यसैको कुरा मान्नुपर्छ भन्ने छ भने किन हाम्रो आफ्नो वैधानिकता छैन हाम्रो नीति छैन तपाईँको वैधानिक तपाईँको हिन्दू धर्ममा आधार फलानाले यस्तो खायो उसको तपाईँ हिन्दू धर्ममा आधार हिन्दू धर्मको कुरो होइन मानवताको कुरो के मानवताको कुरा मानव जगतको कुरा के मानव जगतको कुरा यो के एक बेलामा तपाईँले भड्काए के पाउनुहुन्छ भने तपाईँ सामान्य कुरा तपाईँ मुद खाने तपाईँले भड्काउने होइन तपाईँ मुद खाने सारा संसारले खाने मासु खानालाई चाहिँ तपाईँ जेल सजाय भएपछि तपाईँ कति अवैधानिक सिस्टम देखियो नि त तपाईँले चाहिँ के भने सारा संसारले मासु खाएर पौष्टिक आहारको रूपमा ग्रहण गर्ने चिजलाई चाहिँ प्रतिबन्धित गर्ने अनि जुन कुरा चाहिँ विकारको रूपमा चाहिँ गाई बस्तु पशुको पनि हक छ पशु पक्षीमा हत्या हिंसा गर्न पाइँदैन त्यो अर्को बहसको कुरा हो त्यो छुट्टै हो त्यो म पनि कुनै पनि के अरे होइन एउटा कुरा मैले तपाईँ आइन्दै सर मैले तपाईँसँग धेरै पल्ट संवाद गरेँ एउटा कुरा राष्ट्रियता भन्ने कुरा चाहिँ राष्ट्रिय चिजहरूलाई मान्ने कि नमान्ने भन्ने कुरामा निहित हुन्छ कि हुँदैन त्यो राष्ट्रियताको विकास सबैको भावना प्रतिबिम्बित राष्ट्रियता पनि म मात्र हो म पनि त राष्ट्रियता हो मेरो भावना प्रतिबिम्बित हुन्छ हेर्नुपर्छ पर्दैन एक सिङ्गो गाईलाई बनाउनुहोस् न राष्ट्रिय जनावर सबैको भावना प्रतिबिम्बित हुन्छ उहाँले पनि मान्नुहुन्छ म पनि मान्छु अब कुखुराले राष्ट्रिय जनावर बनाइदियो भने त उहाँ त प्रत्येक बिहारमा नै हत्या गर्नु पर्ने मैले अब भाषा नै खान्ने तपाईले भन्नु भयो भाषा नै खान्ने व्यक्तिगत कुरा हो कुखुरालाई राष्ट्रिय जनावर बनाइदियो भन्छ उहाँहरूको छ कुखुरा नभए त मासु सिङ्गमा त उहाँलाई चाहिँ जेल हाल्नुपर्छ हेर्नुहोस् ठिक छ जेल जाने आउने कुरा गर्दै गरौँला कि ठुलो कुरो भयो तर यो विमत हुनु भएन राष्ट्रिय चिजहरू सबै गर्नु पर्यो पूजा गर्नु पर्यो नेपालमा 120 जाति भएको मुलुकमा राष्ट्र प्रतीकका चिन्हहरू सबै जाति सबै धर्म संस्कृतिको भावनालाई प्रतिबिम्बित गर्ने भनेर बनाऊ राष्ट्र चिन्ह के अरे हाम्रो चाहिँ निशाना छापमा त्यो चाहिँ अहिले उहाँले पनि अर्थ जननी जन्मभूमि छ स्वर्गदैवी गरिएको त्यो कति राम्रो तपाईँको छोरा त्यसको अर्थ ल भन्नु तपाईँको छोरा लाउनु सक्दैन अब त्यही वास्ते गरी आफू जन्मेको भूमि होइन स्वर्गभन्दा प्यारो हुन्छ भने चाहिँ बरु खस भाषामा लेखिदिएको भए त त्यो तपाईँहरूमा यस्तो खालको नष्ट चिन्तन छ कि अव्यवहारिक मृत संस्कृति भाषालाई जीवन्त राख्न तपाईँले ती चिजहरू प्रत्येक ठाउँमा त इङ्गित गर्दै हुनुहुन्छ क्या त्यसले हाम्रो भावना प्रतिबिम्बित गर्दैन मेरो मातृभाषालाई अपमान गर्छ त्यसले कदापि हुँदैन त्यो सोचाइको सम्पूर्ण विचारको उपज हो त्यसकारण मैले भन्छु
अबको उपाय भनेको प्रत्येक सर तपाईँ नेपाली हो नि हो तपाईँ म जन्मिँदाखेरि शेर्पा 18 वर्षमा नेपालमा विचारले त भुटानबाट आएको अब यहाँबाट तपाईँ त वजन काशीबाट आएको हो हिजो बाबा भुटानबाट आउनु भएको भुटान शरणार्थी भयो तपाईँ त कुमाउ के अरे चाहिँ मुगल राजाले खेलेर बनाउँदाखेरि जनै चाहिँ बेलगाडमा राखेर कुमाउ गढबाट नेपाल पसेको त तपाईँको त पश्चात अहिले पनि हेऱ्यो भने त्यहाँ त्यो भेटिन्छ तपाईँको पुर्खाको चाप हातमा रामायण लिएर आएको हुन् तपाईँहरू हिन्दी चाहिँ लेखेको महाभारतका रामायणका ठेली लिएर तपाईँ आएको हुन् आज तपाईँ यत्रो चाहिँ हाम्रो जमिनको मालिक किन भयो भन्दाखेरि हामीले हिन्दूकरण गरेर तपाईँ चाहिँ महाभारत हाम्रो हातमा थाम्दै हाम्रो जग्गा उहाँले लिएर गए अब शासकै भइदियो 400 वर्ष शासन कति वर्ष शासन पुरै मिल्दैन कतिबाट पनि मिलेर जाउँ तपाईँहरू दुवैजनाले अडियन्सलाई एउटा सन्देश दिनु पर्यो आङ्गाई सरले आफ्ना दुःख कष्टका कुराहरू एकान्तक राज्य सरकारका कुराहरू राख्नुभयो होइन अब त्यसलाई मलम लाउने त्यसलाई समाधान गर्ने कुरा तपाईँले स्टेटमेन्ट भन्नुपर्छ क्या मैले सम्पूर्ण जननागरिकहरूलाई मैले यो अनुरोध र अपिल गर्न चाहन्छु उहाँ एउटा नेतृत्व पङ्क्तिमा रहेको व्यक्तित्व पनि हो उहाँले चाहिँ के भन्दा हो नेपालको भनौँ राजनीतिक परिवेशमा विभेद भएका अवस्था छन् स्वीकार हामी सबैले गर्नुपर्दछ किन भन्दा गरिबीका कुराहरू शिक्षाका कुराहरू समानुपातिक न्यायका कुराहरू त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँले जहिले पनि यो के भइदियो भन्दा यो आदिवासी र बाहुन र ब्राह्मण उहाँको द्वन्द्वै त्यही भइदियो यो तरिकाले त राष्ट्र निर्माण हुँदैन समाजको कुरा परिवर्तन सक्दैन उनीहरूले के भने सबै मिलेर आफ्नो जुन विभेदका कुराहरूलाई परिमार्जित गरेर एकअर्कामा संवादद्वारा विशिष्टीकरण गरेर चाहिँ देशलाई बनाऊ समाजलाई चाहिँ यो जस्तो हाम्रा नेतृत्वहरूले गल्ती गरेकै हो 100 अहिले पनि आज बुवाले भने जस्तै प्रचण्डजीले के मगरान्त राज्य नेवा राज्य तामसालिङ राज्य जातीय विभेद र धर्मको नाममा राजनीति गरेकै हो उहाँले सिकाएको त उहाँले रहेको कुरो के त भन्दा अरूले के सिकायो भन्दा पनि यस्ता नेतृत्वबाट देश परिवर्तन हुँदैन हेर्नुहोस् पुराना अनुहारलाई काशी गएपछि अथवा चाहिँ मुक्तिनाथ गएर पशुपतिनाथ हो कहाँ जानु पर्यो भाला जपी हुन्छ हेर्नुहोस् नयाँ नेतृत्व युवा शालीन व्यक्तित्वले देश सञ्चालन गर्नुपर्छ उहाँलाई परेका जुन पीडाहरू परिमार्जित गर्नुपर्छ सबैले समानुपातिक न्याय व्यवस्थालाई प्राथमिकता दिएर एउटा के भन्छ सबै मिलेर देश बनाउनु पर्छ भन्ने हाम्रो मान्यता किन नस्ले चिन्तन भन्दाखेरि उखानै भन्दा पनि हिन्दू किन यो बुद्ध जन्मेको देश लुम्बिनीमा गएर चोख्याउनु पर्छ कि तपाईँ किन भन्नु बुद्धको धर्मावलम्बीले मार्छ खाँदैन अहिंसा भन्छ उहाँले जाने गाई खान्छु भन्नु भड्काउने जाति उहाँ असाध्य नस्लवादी यिनीहरू मुखले के भन्छ मिलौँ एक हुँ भन्छ अनि मिल्ने मार्गचित्रहरू हामीलाई सुशासनको सत्तामा पुर्याउने उसहरू होइन हामीलाई चाहिँ राज्यमा पुर्याउने समानुपातिक प्रणालीहरूलाई के भन्छ यिनीहरूले अयोग्यले राज्य गर्ने सङ्घीयताले कमसेकम सबै जाति धर्मलाई स्वशासनको अधिकार प्राप्त हुन्छ लिम्बुवानमा स्वशासनको अधिकार पायो भने जनजातिले मात्रै पाउँछ त्यहाँको क्षेत्री बाहुनले त्यो स्वशासनको अधिकार पाउँछ पाउँदैन सिंहदरबारको अधिकार लिम्बुवानमा पुग्यो भने सिंहदरबारको अधिकार भोलि खसानमा पुग्यो भने त्यहाँ एउटै जाति धर्मको मात्रै अधिकार सम्पन्न हुन्छ सबै जाति हुन्छ त्यो मार्गचित्र उहाँले विखण्डनकारी भन्छ होइन राज्यमा सबै समानुपातिक गराउनको लागि असक्षम मान्छेहरूलाई पुर्याउनको लागि केही वर्ष आरक्षणको कोटा दिउँ भन्ने त्यो अयोग्यले राज्य आरक्षण देशको लागि अभिशाप हो तपाईँ जस्तो हिजो राणाको कालदेखि बाहुनको नाममा आरक्षण खाइराखेको मान्छेले के भन्नुहुन्छ त्यसो भए तपाईँले मार्न पनि पाउँछ कारवाहीमा थुन्नु पनि पाउँदैन त्यो आरक्षण हुँदैन 400 वर्ष आरक्षण खाएर जाने भएर आफू बस्ने अनि 8-10 वर्ष चाहिँ यो प्रतिविहीन जाने जाति समुदायलाई पुर्याउने एउटा चाहिँ संरचनामा आरक्षणको कुरा जाँदाखेरि त्यसको विरोध गर्छ किन बुझ्यो भन्दाखेरि हिजो 500 जना इन्सपेक्टरमा 86 वटा चाहिँ के अरे 86% बाहुन हुने ठाउँमा अब त 20% जनजाति पुग्यो यो आरक्षण बढ्दै गयो भने त भोलि त सबै प्रहरी प्रशासनै उहाँहरू हुने भयो भने चिन्ता भयो नि त उहाँहरू त फेरि हामी जनजातिमा यहाँको कुरा त्यहाँ देख्नु उहाँहरू त 500 वर्षमा के हुन्छ भनेको छर्लङ्ग थाहा पाउँछ क्या अनि त्यसको प्रतिरोध अहिलेदेखि सुरु गरिसक्यो आरक्षणलाई चाहिँ कार्यान्वयन नै हुन दिएन यस्तो के छ भने अनि एकता कसरी हुन्छ
हामीलाई अधिकार सम्पन्न एकताको कुरो धेरै लागे तपाईले अब यसको खण्डन चाहिँ एकदम सूक्ष्म तरिकाले गर्नु सूक्ष्म तरिकाले के भन्दाखेरि जति हेर्नुहोस् शब्द नाम अनेक अर्थ हुन्छ जता यो जिउ र जता हाड नभएको जिउ चाहिँ तबै जान्छ समग्र कुरो के भन्दाखेरि जस्तै हामी मिल्नु पर्यो कसरी मिल्नु सुन्नु न मेरो कुरा कसरी मिल्नु पर्यो भन्दा हामीले एउटा रणनीति तयार गरौँ एउटा खाका बनाऊ एउटा मार्गचित्र तयार गरौँ त्यो मार्गचित्रलाई चाहिँ हामीले राष्ट्रव्यापी बनाऊ त्यसमा कसैलाई पनि विभेदकारी नीति नहुने खालको एउटा राज्य शासन पद्धतिको व्यवस्था गरौँ तपाईँ हामी मिलाउँ र कसरी देश बन्दैन तपाईँ हामीले बनाउने देश हो नि कोहीको बाउको चाहिँ बिर्ता हो नेताको दाइ हो कोही श्रीमतीले ल्याइदिएको टिका ल्याइदिएको तपाईँ हाम्रो समान अधिकार हुन्छ तर तपाईँले एउटा कुरो एउटा प्रधानमन्त्री तपाईँले बनाउँछौ तपाईँ प्रधानमन्त्री भन्नुहोस् तपाईँ प्रधानमन्त्री भन्नुहोस् पदको कुरो होइन पद प्रतिष्ठा पावरको कुरो होइन पद्धति र नियतिको कुरा किन बन्न सक्दैन जब हामीले एउटा क्षेत्र दिएर उहाँले मिल्ने चाहनै छैन कतैबाट पनि उहाँको कुरै मिल्दैन त्यो त उहाँले बुझ्नु पर्यो नि सुदूर कोरालाई मिल्छ भन्ने हामीलाई आधार लाग्छ त्यही त सबै राष्ट्रघाती हुन् जातिवादी हुन् अब उहाँले के भन्नुहुन्छ भने राष्ट्र जनावर बनायो ल ठिकै छ नि त हिन्दू धर्ममा गाईलाई गौमाता मान्दछ त्यही कारण जसले आफ्नो धर्मलाई हिन्दू लेख्छ अब उहाँले गाई र गोरुको मासु शेर्पा गाउँमा खायो भने उहाँले 100 वर्ष सजाय दिनुहोस् न हामी त गाईलाई गौमाता त मान्दैन हामी त पकवानको रूपमा चाहिँ प्रयोग गर्छौँ म त बुद्धिस्ट मारकाट गर्दैन तर उहाँले त गाई काट्नु उहाँले मार काट्न गर्ने फेरि गाई काट्नु भन्छ बुझ्छ एकदम धर्मको अपमान गर्नु सम्मान गर्नु म त एउटा जनजातिको अभियन्ता हुँ किराँतीहरूले आफ्नो पितृ आत्मा शान्तिको लागि गाई गोरुको बलि दिएर नै उसले चाहिँ साकेला थानमा पूजा गर्छ तपाईँले गाईको चाहिँ पुच्छरमा जनै बाँधेर मेरो पितृ आत्मालाई शान्ति पाओस् भने चाहिँ बाहुनलाई गाईदान दिनु गाईदान पनि त एउटा मृत्यु नै हो नि उसको आमाबाट बाछालाई छुटाएर चाहिँ बाहुनलाई दान दिनु भनेको त्यो पनि गाई मारे सर हो तपाईँलाई त्यो अधिकार हुने अनि किराँतीहरूलाई चाहिँ आफ्नो पितृ आत्मा शान्तिको लागि साकेला थानमा गोरुको के अरे बलि चढाउन नपाउने त्यो त भएन त्यही भएर हामीले मिल्ने कुराहरूलाई उहाँले देश टुक्राउने राष्ट्रघाती देख्छ अब उहाँको कुराहरूमा हामीले नस्लवादी देख्छौँ होइन उहाँ चाहिँ के अरे चाहिँ हिन्दू धर्मलाई चाहिँ पौराणिक चाहिँ संस्कृति भन्नुहुन्छ अब हाम्रो धर्म संस्कृतिहरू चाहिँ के अरे सियाको एजेन्डा ल्याएको भन्न थालेपछि कुरा त मिल्दैन हेर्नुहोस् त्यही कारणले मलाई तपाईँलाई अनुरोध गर्छु उहाँ र मेरो बिचको वार्ता अर्को चाहिँ तपाईँलाई 4 घन्टा गरेर आए पनि मिल्ने ठाउँमा देख्दिनँ त्यही कारणले यो अन्तर्वार्ता मिल्ने उहाँ चाहनुहुन्न तपाईँले ज्ञानी योगी आदित्यनाथको हन्डी खाएर हन्डी बजाउन आउनु भएको भन्ने कुरा बुझ्यो होइन यति गरेपछि अब हन्डी पनि उहाँ रेडी भएछ चेक पनि रेडी हुन्छन् आज अङ्काजीसँग मैले यस्तो यस्तो कुरा राखेँ भने चाहिँ भन्ने बित्तिकै त्यो चेक पनि रेडी हुन्छन् बरु उहाँलाई चेक भुक्तानी लिन पठाइदिउँ अब आफ्नो बाटो खुलेर उहाँले अब बोल्न पाउने अधिकार छ उहाँको बोलाइ मेरो कुनै विरोधाभास छैन चेक होस् नगद होस् उहाँले पाएको पीडा उहाँले गएको पीडा त सत्य हो मैले उहाँले किन स्वीकार गरेन उहाँले बुझ्नु पर्यो नि त जब तपाईँ हामीले यत्रो संवाद गऱ्यौँ राष्ट्रिय चिन्तन गऱ्यौँ हाम्रो चाहिँ कुराहरू होइन जुन एउटा भनौँ वर्गदेखि लिएर जात जाति धर्मका कुराहरूले चाहिँ हामीलाई प्रताडित गरेको छ यो तरिकाले यसरी जाउँ भनेर मैले भनिसकेँ उहाँलाई हामी मिलौँ खाका कोरौँ मार्गचित्र बनाऊ किनभने राम्रो कुरालाई सबैले प्रतिनिधित्व हुने एउटा अधिकार सम्पन्न एउटा राज्य व्यवस्थालाई अगाडि लान सक्छौँ भने यहाँ समाजवाद यो चाहिँ के भन्दाखेरि वैज्ञानिकवाद यो वादको कुरो होइन यहाँ त राष्ट्रवादै छैन हेर्नुहोस् यहाँ त आफ्नो वाद छ नि अब कहिले चाहिँ अमेरिकाका वाद हुन्छन् कहिले भारतका वाद हुन्छ चीनका वाद आयाती संस्कृति आयाती धर्म आयाती संस्कार आयाती बोली अब फेरि हाम्रो बोली पनि आउने दिएको बोली बोल्न लाग्यो नेताहरूले आफ्नो स्वाभिमानी गिरिसक्यो स्वाभिमान भत्किसक्यो त्यो उनीहरूले के भने यस्तो कुरामा हाम्रो समाजले कम्तीमा तपाईँहरू भनौँ हामी मिलेर हुँदा के हुँदैन मैले त तपाईँले भनेको कुरो त पीडामा पर्नु भएको छ विभेद भएकै छ नभएको होइन मैले अस्वीकार गरेको छैन तर हामी मिलेर जो जहाँनिर कमजोरी छ त्यो कमजोरीलाई खोतलेर समानुपातिक देश निर्माणमा नयाँ अभियान लिएर जाउँ न किन असम्भव छ नमिल्ने सवालै छैन अनलाइन मिडिया सञ्चालकहरूले अब त्यो एकछिनको मजाको लागि मात्रै संवाद राखेको यो त होइन विकासको लागि पनि हामी जोक गर्न आएको होइन यहाँ जोक गर्न आएको नि खेलछाटा गर्न आयो
उहाँ पनि एउटा के भन्दा एउटा पार्टीको व्यक्ति हो, आदिवासी महासङ्घको महासचिव भएको मान्छे, एउटा चाहिँ एउटा विज्ञ मान्छे हो। उहाँको पीडा नै बोलेको, उहाँलाई पनि दोष दिँदैन। तर यो राज्य शक्तिले विभेद गरेको छ, यो यथार्थ चिन्तन हो। मेरो भनाइ के भन्दा जसले गरेको छ त्यसप्रति हामीले गर्ने हो। जस्तै कुनै धर्मले केही कुरा मान्छ भने अब किन अर्काको धर्ममा चाहिँ व्यक्तिगत रूपमा म आङ्गाई सरसँग पनि परिचित छु, तपाईँसँग पनि परिचित छु। तपाईँ ब्राह्मण समुदायको पर्नुभयो, तर आङ्गाई सर जनजाति समुदायको पर्नुभयो। मैले व्यक्तिगत पाउने व्यवहारमा चाहिँ खासै कमी देख्दिनँ तपाईँहरू दुवै। यसमा हामीमा कुनै प्रतिरोध होइन, विचारको चिन्तन हो। जस्तै भने महिला चाहे त्यो कुनै जातिको होस्, महिला चाहिँ अर्को महिलाको जाति हुने नीतिले के भन्छन्, उहाँले वेद पुराण कति पढ्नु भएको छ। नीति शास्त्रमा पनि के छ भन्दा कतिपय परिमार्जन गर्ने कुराहरू छन्। जो त्यही भनौँ त भन्ने पनि छ, परिमार्जन हुनुपर्छ। त्यसमा हाम्रो विमति होइन। रहेको कुरो के त भन्दाखेरि हामीले यसरी बाजेर भड्केर खान्छु भनेको चाहिँ के जस्तो लाग्यो मलाई भने सुरु अब यो बातलाई जसो गर्दाखेरि बदमासी छोडेन। अब यो बेच्ने त्यो बेच्ने, यो बात त्यो बात सबै गरेपछि पुच्छरमा आगो लगाइदिएको हो खासमा उहाँले त्यो अङ्गाई सरले। यसलाई फेरि गलत ढङ्गले तपाईँले गलत ढङ्गले होइन, मतलब अति नै हो। अब के गर्नु होइन, त्यो रात जान अर्थ एउटा प्रतीक मात्रै हो। एउटा भनौँ न एउटा प्रतिनिधि पात्र मात्र हो। मान्छेले प्रश्न बुझ्ने अब छुट्टीको कुरा गर्नु। काग, कुकुर, अहिले तिहारमा त कुकुरलाई चाहिँ फुलमा लगाएर सालु डान्छ। त्यही कुकुरको पछाडि थारू मधेसीहरूको चाहिँ छठ पर्व आयो, हान्यो, मधेसीलाई सलामी दियो। हिजो दसैँमा मुसालाई पूजा गर्यो, कुकुरलाई पूजा गर्यो, गधालाई पूजा गर्यो, यो पशुको सम्मान हो। यसरी जाउँ न, किन संकीर्णमा जाने भने मैले भनेको राज्यको सेना जसले हाम्रोले तिरेको करबाट भत्ता खान्छ। एउटा धर्मको संस्कृतिको चाहिँ जय जयकार गरिरहने, अरूको धर्म संस्कृतिमा कमसेकम तराईमा बसेका ती शस्त्र प्रयोगहरू सेनाहरूलाई त सरकारले उर्दी जारी गर्नु पर्दैन। त्यहाँ चाहिँ मधेसका चाहिँ राष्ट्रिय पर्व छठ आउँदैछ, जितिया पर्व आउँदैछ, तिमीहरूकोबाट जस्तै हिन्दू धर्मका चाडपर्वमा 7 सहयोग हुन्छ, त्यो सहयोग गर्नु है भनिदिएको भए त्यो सेना त त्यो मधेसीले पनि मेरो हो भन्थ्यो नि त। गोली हान्दा चाहिँ घरको दैलोमा आइपुग्ने। अनि छठ जितिया पर्व मान्दाखेरि नसुने जस्तो ब्यारेकमा बस्दिएपछि त चिन्ता त दुख्छ। मैले खालि एउटा आम जनताले बुझोस् होइन, योसँग नीति राष्ट्रिय नीति जोडेको छ। छुट्टीको कुरा हो, अघि मैले भने दौरा सुरुवाल राष्ट्रिय पोसाक हुने। दीक्षान्त समारोह त्रिभुवन विश्वविद्यालय आफ्नो दीक्षान्त समारोह के उर्दी जारी गर्यो भने औपचारिक पोसाक दौरा सुरुवाल र साडी र चोलो लाउनु पर्ने। बग्गु लगाएर दीक्षान्त समारोह गर्न नपाउने, धोती लगाएर गर्न नपाउने। त्यही भएर हामीले भन्यौँ नि हिजो पञ्चायतकालीनमा एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारा छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारा। यो नीति अहिले चल्नेवाला छैन शर्माजी। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा बहुराष्ट्रिय राज्यको कल्पना गर्नुहुन्छ भने तपाईँले मेरो बिचमा कुरा मिल्छ। बहुराष्ट्रिय यहाँनिर गन्ध फेरि आयो के गा बहुराष्ट्रिय भने त उहाँ त खण्डनकारी पनि देखियो नि। बहुराष्ट्रिय शब्दको अर्थ थाहा छैन। मैले भने उहाँको बौद्धिक क्षमता छैन के, गोली हान्ने मान्छे हो। त्यो राज्य सभाले पुत्रै अहिले के गर्नु भने उहाँको बहुराष्ट्रियमा आउनु आदेश हरेक देशमा भाषा हुन्छ, राष्ट्रिय पोसाक हुन्छ, राष्ट्रिय चिन्ह हुन्छ, संस्कृति हुन्छ। उहाँले वेदान्तै पढ्नु भएकै छैन, हावामा गाई खाने बच्चा पनि हिँड्नु भएको छ। संसारले बिगार्दैन, समाजले बिगार्दैन। ठिक छ, तपाईँको कदम तपाईँको विचार चाहिँ अलिकति परिमार्जन गर्नु पर्छ। यो चाहिँ के भन्दा गाडी काट्ने, झन्डा जलाउने, टोपी पनि च्यात्ने नहिँड्नुहोस् भन्ने मेरो अनुरोध। अब यो अन्तर गरिदिनुहोस् कृपया। उहाँको बौद्धिक क्षमतालाई हेर्दाखेरि उहाँ खालि गोली हान्ने मान्छे हो।
उहाँ गोली हान्ने मान्छे मलाई गोली हान्ने मान्छे उहाँले पनि गाई काट्नै नि पर्छ भन्ने मान्छे त्यति हो उहाँ मैले गाई काट्नु हुँदैन भन्ने मान्छे हो त्यो हुनाले ठिक छ उहाँले चाहिँ आफ्नो पस गर्नुभयो हामीले पनि पस्यौँ ठिक छ अन्तर संवादको कुराहरू मेरो उहाँलाई निवेदन के भने राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डता र सार्वभौम सत्तालाई अक्षुण्ण राखे हामी एकबद्ध भएर अगाडि बढौँ एकले अर्कोलाई प्रतिरोध र विरोध गर्नु नै विरोध होइन समाधानको बाटो अगाडि बढौँ त्यसैमा नै हाम्रो कल्याण होइन भने अब यो चाहिँ गर्दाखेरि अब यो सुगोले सत्य अक्षुण्ण राखिसकेको कोशी अक्षुण्ण राखिसकेको ग्रेड लेभल अक्षुण्ण सिआइएको भत्ता खाएर चाहिँ तपाईँले दान दिइरहेछ कोही बुझ्यो बहु राष्ट्रको कुरा देश टुक्राउनु जस्तो तपाईँ बहु राष्ट्र किन नगर्ने विखण्डनकारी हो बहुराष्ट्रिय राज्यको अर्थको बारेमा मैले के भन्दाखेरि राष्ट्र भनेको नेसन हो त्यो कुनै देश होइन स्टेट होइन राष्ट्र भनेको त्यो एउटा पहिचानमा जसको एउटै जाति एउटै भाषा एउटै धर्म एउटै जीवन पद्धति र ऐतिहासिक थाथलो भयो भने त्यसलाई एउटा राष्ट्र भन्छ बुझ्नु भएन त्यो एउटा राष्ट्र हो त्यो देश होइन अब हाम्रो नेपालमा होइन नेपाली पर्वतीय भाषा बोल्ने दौरा सुरुवाल टोपी लाउने हिन्दू धर्म संस्कृति मान्ने एउटा राष्ट्र होला तर त्यो मात्र त राष्ट्र होइन नि यहाँ त बौद्ध धर्म मान्ने छन् होइन गुम्ब शिक्षा प्रणालीमा छन् जीवन पद्धति अलग छन् यस्ता खालका जाति समुदायहरू यहाँ एकभन्दा बढी भयो एकभन्दा बढीलाई बहु भन्छ बहु भनेको एकभन्दा बढी भयो चाहिँ त्यो बहु हो बौद्धले व्यवस्था किन भन्यो भने एकभन्दा बढी दलको चाहिँ व्यवस्था भने त्यो बौद्धले व्यवस्था यसमा तपाईँको सहमति असहमति विमति छ त्यसकारणले आज चाहिँ के भन्दा अब राजेन्द्र चाहिँ महतोले होइन बहु राष्ट्रको चाहिँ नारा लाउँदा जनता विरोधमा आएर चाहिँ अदालतले पनि बहिष्कार गर्दै हेर्नुहोस् उहाँको चाहिँ परिभाषामा चाहिँ के भन्दा गन्ध ढुकेको अवस्था छ हेर्नुहोस् स्पष्ट सत्य बोल्नुपर्छ उहाँलाई यो देशप्रति माया पनि छैन अनि यसको विकल्प के त छैन अब उहाँसँग जति सम्झाए पनि उहाँले यो कुरो विकल्प चाहिँ 12 वर्ष पुच्छर चाहिँ ढुङ्ग्रा हाल्न माग्ने त्यस्तै उहाँमा सुधार हुँदैन उहाँले जाति र आदिवासी र जनजाति भनेर आदि बाहुन लडाउने उहाँको राष्ट्रियता पनि छैन उहाँ बिकाउ उहाँले के भने समाजमा भाँड भएर बचाउने मेरो भनाइ के भन्दा तपाईँ हामी राष्ट्रिय विभाजन तपाईँको जुन एउटा छ नि राष्ट्रप्रति तपाईँ जस्तो राष्ट्रवादी होइन तपाईँ जस्तो विभाजित राष्ट्रिय चिन्तन होइन तपाईँसँग तपाईँ जम्मा विखण्डनकारी हो महानस्लवादी तपाईँ होइन तपाईँ महाहिन्दुवादी सुध्रनुहोस् सचिनुहोस् हिन्दू आतङ्कवादी तपाईँ ठिक छ तपाईँहरू दुईजना स्टुडियोसम्म आइदिनु भयो समय संवादको लागि कृष्ण प्रसाद शर्मा र हाम्रो अङ्काय सर यहाँ धन्यवाद जय जननी जय मातृभूमि